नमस्कार साथीहरू। लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार सोधिने महत्त्वपूर्ण विषय जात-जाति, भाषा, धर्म, संस्कृति, कला र साहित्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर आज म उपस्थित भएको छु। आजको यस भिडियो अन्तर्गत रहेर हामीले आजसम्म यो टपिकदेखि लोक सेवाले बारम्बार परीक्षामा सोधेको प्रश्नहरू र आउने दिनहरूमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा हामीले यहाँ छलफल गर्नेछौँ। यदि तपाईँ पनि यो टपिकको बारेमा जान्न चाहनुहुन्छ, लोक सेवाले विगतमा के कस्ता प्रश्नहरू सोधेको थियो र आउने दिनहरूमा के कस्ता प्रश्नहरू सोध्न सक्छ भनेर सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी हामी हाम्रो विषयवस्तुतर्फ लाग्नेछौँ। अब हाम्रो टपिक चाहिँ जाति, धर्म, भाषा, कला, साहित्य, प्रथा, परम्परा भन्ने रहेको छ। सबैभन्दा सुरुमा चाहिँ अब हामीले जातिको बारेमा पढ्नेछौँ। 2078 को जनगणना चाहिँ हाम्रो 12औं जनगणना हो। 12औं जनगणना अनुसार चाहिँ नेपालमा जाति चाहिँ कुल जाति 142 वटा जाति रहेका छन्, जसमा चाहिँ थप भएका जाति चाहिँ 17 वटा हुन्। अल्पसंख्यक जाति चाहिँ 115 वटा जाति रहेका छन्। 115 जाति भनेको हाम्रो 0.5% भन्दा कम जनसङ्ख्या भएको जाति भन्ने बुझिन्छ र 1000 भन्दा कम जनसङ्ख्या भएका जाति चाहिँ 11 वटा जाति छन्। यसरी चाहिँ जम्मा जम्मी चाहिँ 142 वटा जाति रहेका छन्। अब परीक्षामा चाहिँ हामीलाई सोद्धाखेरि कि सबैभन्दा बढी जनसङ्ख्या भएको जात जातिको सोध्छ कि सबभन्दा कम जनसङ्ख्या भएको जात जातिको सोध्छ। अब सबभन्दा बढी जनसङ्ख्या भएको जात जातिलाई याद गर्ने सूत्र तपाईँले यहाँ सजिलैसँग यसलाई याद गर्न सक्नुहुनेछ। सबभन्दा बढी चाहिँ नेपालमा क्षेत्री जाति रहेका छन्, त्यसपछि बाहुन, त्यसपछि मगर, त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि चाहिँ हाम्रो विश्वकर्मा, मुसलमान, नेवार, यादव र राई जाति रहेका छन्। यहाँ चाहिँ मैले तपाईँहरूको लागि सबभन्दा बढी जनसङ्ख्या भएको 10 वटा जातिको लिस्ट दिएको छु। परीक्षामा तपाईँलाई 5 वटा सम्म सोध्छ, 10 वटा सोध्दैन, तर 10 वटा हामीले पढिराख्न पर्छ। अब यहाँ क्षेत्री जाति चाहिँ 16.45% रहेका छन्, बाहुन चाहिँ 11.29% रहेका छन्, मगर चाहिँ 6.9% रहेका छन्, थारू चाहिँ 6.2% रहेका छन्, तामाङ चाहिँ 5.62% रहेका छन्। जसमध्ये चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको आदिवासी चाहिँ मगर हो, यो चाहिँ 6.9% रहेका छन्। अब यो माथिको 5 वटा चाहिँ तपाईँले 1 by 1 याद गर्नुहोला र तलको 5 वटा याद गर्नको लागि चाहिँ BMNYR भनेर फर्मुला बनाउन सक्नुहुनेछ। अब हामीले सबैभन्दा बढी जनसङ्ख्या भएको 10 वटा जाति पढ्यौँ। अब हामीले सबैभन्दा कम जनसङ्ख्या भएको 10 वटा जाति पढ्नेछौँ। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले NBKSL 12 टाको फ्री भनेर यो सूत्र याद गर्नुहोला। NBKSL Nबाट नुराङ, Bबाट बनकरिया, Kबाट कुसुन्डा, Sबाट सुरेल र Lदेखि लोमी। त्यस्तै गरी 12 टाको फ्री भन्ने छ, बाबाट बालुङ, राबाट राउटे, काबाट ताप्के बुवा, कोबाट कोचे, फ्रीबाट फ्री भन्ने जाति रहेको छ। यी चाहिँ सबभन्दा कम जनसङ्ख्या रहेका 10 जाति हुन्, जसमा नुराङ चाहिँ 36 जना, बनकरियामा 180 जना, कुसुन्डामा 253 जना, सुरेलमा 318 जना र लोमीमा 355 जना रहेका छन्। यसलाई याद गर्ने सूत्र चाहिँ NBKSL 12 टाको फ्री भन्ने रहेको छ। यहाँदेखि पनि परीक्षामा क्वेसनहरू बारम्बार सोधिरहेको छ। अब जातिको बारेमा पढिसकेपछि अब हामीले भाषाको बारेमा पढ्नेछौँ। नेपालमा जात जाति चाहिँ 142 वटा रहेका छन् भनेपछि भाषा चाहिँ 124 वटा रहेको छन्। 42 को उल्टो ठ्याक्कै 24 तपाईँले यसरी पनि सम्झिन सक्नुहुनेछ। भाषा 124 वटा रहेका छन्, जसमा थप भएका भाषा चाहिँ 13 वटा रहेको छ भने 1000 भन्दा कम जनसङ्ख्याले बोल्ने भाषा चाहिँ 23 वटा रहेका छन्। अब हामीले यसमा पनि धेरै बोल्ने र कम बोल्ने भाषा चाहिँ याद गर्न पर्ने हुन्छ। सबैभन्दा बढी बोल्ने भाषा याद गर्दाखेरि चाहिँ तपाईँले NMVTT बान MD भनेर याद गर्न सक्नुहुनेछ। N देखि नेपाली, M देखि मैथली, V देखि भोजपुरी, T देखि थारू, T देखि तामाङ, त्यस्तै गरी बान MD को चाहिँ B देखि बन्जिका, A देखि अबडी, N देखि नेवारी, M देखि मगरहुट, D देखि डोटेली भनेर याद गर्न सक्नुहुनेछ। जसमा नेपाली भाषा चाहिँ 44.86% ले बोल्छन्, मैथली चाहिँ 11.05% ले बोल्छन्, भोजपुरी चाहिँ 6.24% ले, थारू चाहिँ 5.88% ले, तामाङ चाहिँ 4.88% ले बोल्छन्। तपाईँले यसको पर्सेन्टेज पनि याद गर्नुहोला, किनभने कहिले कसो तपाईँलाई जोडा मिलाउने पनि सोध्न सक्छ। यसै गरी अब हामीले धेरै बोल्ने भाषा याद गरिसकेका छौँ, जुन चाहिँ हामीले NMVTT बान MD फर्मुलाले याद गर्न सक्छौँ भने यसपछि अब हामीले कम बोल्ने भाषा पनि याद गर्न पर्ने हुन्छ। कम बोल्ने भाषालाई चाहिँ हामीले कम जनसङ्ख्याले बोल्ने भाषालाई याद गर्दाखेरि कुब साहसा भनेर याद गर्नुहोला। कुबाट कुसुन्डा, बबाट बनकरिया, साबाट साप, हबाट हरियाणी, सादेखि चाहिँ साधनी, कुब सा ह सा भनेर याद गर्नुहोला। कुसुन्डा चाहिँ 23 जनाले बोल्छन्, बनकरिया 86 जना, साप बोल्ने चाहिँ 136 जना, हरियाणी बोल्ने 114 जना र साधनी बोल्ने 122 जना रहेका छन्। त्यसपछि चाहिँ हामीले धर्म भन्ने टपिक पढ्छौँ। अब हामीले
नेपालमा भएको धर्महरू चाहिँ 10 वटा रहेका छन्। अब यो 10 वटा धर्म याद गर्नको लागि चाहिँ एचबिइकेई पर्वो जय शिव भनेर याद गर्नुहोला। सबैभन्दा बढी नेपालमा चाहिँ हिन्दू धर्म मान्य रहेका छन् 81.19%। त्यसपछि पीदेखि चाहिँ बौद्ध धर्म मान्य रहेका छन् 8.21%। त्यसपछि इस्लाम धर्म मान्य रहेका छन् 5.09%। त्यसपछि किराँत धर्म मान्ने 3.17% रहेका छन् र इसाई धर्म मान्ने 1.76% रहेका छन्। त्यस्तै गरी पर्व जय शिवलाई याद गर्दाखेरि पबाट प्रकृति, बोबाट वन, जयबाट जैन, सीबाट सिख र बबाट बाही धर्म पर्छ, जसमा चाहिँ बाही धर्म मान्ने 0.00% रहेका छन् 537 जना, सिख धर्म मान्ने 0.01% रहेका छन्, जैन धर्म मान्ने 0.01% रहेका छन्, वन धर्म मान्ने 0.23% र प्रकृति धर्म मान्ने 0.25% रहेका छन्। तपाईँले यसलाई याद गर्दाखेरि एचबिइकेई पर्व जय शिव भनेर याद गर्नुहोला र सुरुमा चाहिँ इस्लाम धर्म राख्नुहोला र त्यसपछिको ईमा चाहिँ इसाई धर्म राख्नुहोला। अब हामीले विश्वमा धेरै मान्ने धर्म याद गर्दाखेरि चाहिँ विश्वमा सबैभन्दा धेरै चाहिँ इसाई धर्म मान्छन्, त्यसपछि इस्लाम मान्छन्, त्यसपछि हिन्दू र त्यसपछि बौद्ध धर्म मान्छन्। अब हामीले यहाँ यो धर्मको बारेमा पनि डिटेलमा पढ्न पर्ने हुन्छ, किनभने म्याक्सिमम क्वेसन हामीलाई धर्मदेखि पनि सोधिएको हुन्छ। अब यहाँ हिन्दू धर्म मान्ने चाहिँ 81.19% रहेका छन्। अब हामीले हिन्दू धर्मको बारेमा अध्ययन गर्नेछौँ। हिन्दू धर्मलाई चाहिँ हाम्रो सनातन धर्म, वैदिक धर्म, आर्य धर्म, इटर्नल, सबैभन्दा पुरानो धर्म, उदारवादी धर्म र तेस्रो ठुलो धर्म भनेर पनि चिनिन्छ। यो पनि हामीलाई सनातन धर्म कुन हो, त्यस्तै गरी आर्य धर्म कुन हो, सबैभन्दा पुरानो धर्म कुन हो भनेर परीक्षामा म्याक्सिमम सोधिरहेको क्वेसन हो। यो लाइन पनि हाम्रो लागि परीक्षाको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै गरी इन्दु नदीलाई चाहिँ रावी पनि भन्छ। यो नदीको किनारमा बस्ने मानिसलाई चाहिँ पहिला हिन्दू भनिन्थ्यो। अब यो धर्मको प्रवर्तक चाहिँ ब्रह्मा, विष्णु, महेश्वर र अन्य 33 कोटी देवी देवता हुन्, जसमा चाहिँ ब्रह्माले सृष्टिको रचना गर्छन्, विष्णुले संरक्षण गर्छन् र महेश्वरले संहार गर्छन्। धार्मिक ग्रन्थ चाहिँ हिन्दू धर्मको वेद, उपनिषद, गीता र पुराण रहेको छ। हिन्दू धर्मको 3वटा मार्ग रहेको छ, जसमा चाहिँ कर्म, ज्ञान र भक्ति पर्दछन्। हिन्दू धर्मको पवित्र 7 सहरहरू यहाँ रहेको छन्। यो पनि परीक्षामा हामीलाई म्याक्सिमम सोधिरहेको छ। हिन्दू धर्मको पवित्र 7 सहरहरू हामीले याद गर्दाखेरि एउटा सूत्र रहेको छ, काका अब म अयोध्यासँग द्वारिका गयाँ भन्ने हामीले सूत्र बनाएका छौँ। काबाट काशी, काबाट काँचीपुर भनेर याद गर्नुहोला। अबाट चाहिँ अवन्तिका भनेर याद गर्नुहोला। मबाट मथुरा भनेर याद गर्नुहोला। त्यस्तै अयोध्यासँग भनेपछि अयोध्या भइहाल्यो, द्वारिकाको द्वारिका र गयाको गया भन्ने यो 7वटा पवित्र सहरहरू चाहिँ हिन्दू धर्मका पवित्र सहरहरू हुन्। हिन्दू धर्मको 4वटा धाम रहेका छन्। यो पनि परीक्षामा हामीलाई म्याक्सिमम सोधिरहेको छ। हिन्दू धर्मको 4वटा धाम मध्ये चाहिँ केदारनाथ, बद्रीनाथ, द्वारिका र रामेश्वर पर्दछन्। केदारनाथ, बद्रीनाथ, द्वारिका र रामेश्वर। त्यस्तै गरी जादु टुना सम्बन्धी कुरा उल्लेख भएको धर्म भनेर पनि हिन्दू धर्मलाई चिनिन्छ। देवी देवतामा आस्था राख्ने, त्यस्तै गरी पूर्वजन्ममा विश्वास गर्ने धर्म भनेर हिन्दू धर्मलाई चिनिन्छ। हिन्दू धर्मको चाहिँ 4वटा वर्णहरू रहेको छ, जसमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र पर्दछन्। हिन्दू धर्मको वर्णहरू चाहिँ 4वटा रहेका छन्। त्यस्तै गरी सम्प्रदाय चाहिँ 3 अथवा 5वटा रहेका छन्। हिन्दू धर्मको 3वटा सम्प्रदाय तपाईँले बुकमा हेर्नुभयो भने कतै 3 लेखिएको हुन्छ, कतै 5 लेखिएको हुन्छ। अब हिन्दू धर्मको 3वटा अथवा 5वटा सम्प्रदाय पर्दाखेरि चाहिँ वैष्णव, शैव, शाक्त, गणपत र शौर्य भनेर चिनिन्छ। वास्तविक चाहिँ 5वटा रहेको हो, कतै 3 लेखेको पनि पाइन्छ। वैष्णव, शैव, शाक्त, गणपत र शौर्य। त्यस्तै गरी हिन्दू धर्मको सार भनेको चाहिँ अर्काको उपकार गर्नु धर्म हो र अरूलाई दुःख दिनु पाप हो भन्नु चाहिँ हिन्दू धर्मको सार हो। यसलाई चाहिँ हामीले संस्कृतमा भन्दाखेरि चाहिँ परोपकाराय पुण्याय पापाय परपीडनम भनेर भन्छ। यो चाहिँ व्यासले भनेका थिए। विश्वमा हिन्दू धर्म बढी भएको देशहरू यहाँ रहेको छ। नेपालमा 81.29% रहेको छ, भारतमा 79.8%, मौरिसियसमा 54%, फिजीमा 23% र गुयानामा 24%। सबैभन्दा बढी चाहिँ भारतमा रहेको छ। अब यहाँ पर्सेन्टेज हेर्दाखेरि चाहिँ नेपालभन्दा कम चाहिँ भारतमा लाग्न सक्छ, तर भारत क्षेत्रफल र जनसङ्ख्यामा ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हिन्दू धर्म बढी मान्ने मान्छेहरू चाहिँ भारतमा रहेका छन्। तपाईँले यसको चाहिँ पर्सेन्टेज याद गर्न पर्दैन, देशको नाम मात्र याद गरे पुग्छ। अब हामीले चाहिँ यहाँ अवतारहरू याद गर्न पर्ने हुन्छ। यहाँदेखि पनि म्याक्सिमम हामीलाई इक्जाममा प्रश्नहरू दोहोऱ्याएर सोधिरहेको छ। सत्ययुगमा चाहिँ विष्णुको अवतार चाहिँ 4वटा रहेका थिए। 4वटा अवतारमा चाहिँ मत्स्य, कुर्मा, वराह र नरसिंह अवतार थिए। त्यस्तै गरी त्रेता युगमा 3वटा अवतार रहेको थियो। त्रेता युगमा चाहिँ राम, परशुराम र वामन थियो। द्वापर युगमा चाहिँ 2वटा अवतार थियो। द्वापर युगको अवतारमा चाहिँ श्रीकृष्ण र गौतम बुद्ध भनेर मानिन्छ। त्यस्तै गरी कलियुगमा एउटा अवतार हो, यो चाहिँ कल्की, यो चाहिँ हुन बाँकी रहेको छ। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट प्रश्न चाहिँ सप्त ऋषि भन्ने रहेको छ। सप्त हिन्दू धर्मअनुसार चाहिँ 7वटा ऋषि रहेका छन्, जसलाई चाहिँ हामीले सप्त ऋषि भन्छौँ। अब यसलाई याद गर्नको लागि चाहिँ तपाईँले एए, जेजी, बीबीबी भनेर याद गर्न सक्नुहुन्छ। एबाट अगस्त्य, एबाट अग्नि,
जेबाट जमदग्नि, जीबाट गौतम ऋषि, बीबाट वशिष्ठ, बीबाट भारद्वाज, बीबाट विश्वामित्र भनेर यसरी 7वटा सप्त ऋषिलाई याद गर्नुहोला। त्यस्तै गरी अब 5 देवतामा चाहिँ विष्णु, शिव, देवी, गणेश र सूर्य भन्छ। 5वटा सम्प्रदाय अथवा देवता भनेर तपाईँले यसलाई याद गर्न सक्नुहुनेछ। त्यस्तै गरी हिन्दू धर्ममा 5 कन्या भनेर म्याट केटी भनेर हामीले याद गर्छौँ। मण्डोदरी, अहिल्या, द्रौपदी, कुन्ती, तारा। म्याट केटी, एमदेखि मण्डोदरी, एदेखि अहिल्या, डीबाट द्रौपदी, केबाट कुन्ती र टीदेखि तारा। मण्डोदरी चाहिँ रावणको श्रीमतीको नाम हो। अहिल्या गौतम ऋषिको श्रीमतीको नाम हो। द्रौपदी चाहिँ पाण्डवको श्रीमतीको नाम हो। कुन्ती चाहिँ पाण्डवको पिता पाण्डुको श्रीमतीको नाम हो। तारा चाहिँ बालीको श्रीमतीको नाम हो। अब अर्को क्वेसन चाहिँ हामीलाई म्याक्सिमम सोधिरहेको चाहिँ अष्टचिरञ्जीवीबाट सोधिरहेको छ। अब यसलाई याद गर्नको लागि चाहिँ तपाईँले ट्रिपल बी पीके हाम भनेर याद गर्नुहोला। बीबाट बाली, बीबाट विभीषण, बीबाट व्यास, पीबाट परशुराम, केबाट कृपाचार्य, एसदेखि हनुमान, एदेखि अश्वत्थामा र एमदेखि मार्कण्डेय। यिनलाई चाहिँ हिन्दू धर्ममा अष्टचिरञ्जीवी भनेर याद गर्न सकिन्छ। हिन्दू धर्मको जीवनको अब 4 चरणहरू रहेको छ। यहाँदेखि पनि क्वेसनहरू सोधेको छ। अब ब्रह्मचार्य चाहिँ 0 देखि 25 वर्षको उमेर अवधिलाई ब्रह्मचार्य भनिन्छ। त्यस्तै गरी 25 देखि 50 लाई चाहिँ गृहप्रस्थ भनिन्छ। त्यस्तै गरी 50 देखि 75 लाई चाहिँ वनवास भनिन्छ भने 75 वर्ष माथिलाई सन्यासी भनेर भनिन्छ। अब अर्को प्रश्न चाहिँ यहाँदेखि पनि सोधिएको छ। पशुपतिनाथको 5वटा मुख पूर्व, पश्चिम, उत्तर, दक्षिण र आकाश गरेर पशुपतिनाथको 5वटा मुख रहेको छ। पूर्वलाई चाहिँ तत्पुरुष भनिन्छ, पश्चिमलाई सरोजात भनिन्छ, उत्तरलाई वामन, दक्षिणलाई अघोर र आकाशलाई ईशान भनिन्छ। पूर्वले चाहिँ ज्ञान जनाउँछ, त्यस्तै गरी पश्चिमले सम्पत्ति, उत्तरले दम्पति, दक्षिणले शत्रुनाश र आकाशले चाहिँ भगवान भक्ति जनाउँछ। र एउटा पशुपतिनाथको मुख चाहिँ पातालमा रहेको छ, जसलाई चाहिँ क्लाग्नि रुद्र भनिन्छ, जुन चाहिँ हाम्रो छैठौँ मुख रहेको छ। प्राय हामीलाई परीक्षामा चाहिँ यो 5वटा मुखदेखि सोधिरहेको हुन्छ। अब हिन्दू धर्मको 6वटा शास्त्रहरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले एमबीबीएस एनवाई भनेर याद गर्नुहोला। एमदेखि मीमांसा, बीदेखि वेदान्त, बीदेखि वैशेषिक, एसदेखि साख्य, एनदेखि न्याय, वाईदेखि योग भनेर याद गर्नुहोला। मीमांसा चाहिँ जैमिनीले लेखेका हुन्, वेदान्त चाहिँ व्यासले लेखेका हुन्, वैशेषिक चाहिँ कण्व ऋषिले लेखेका हुन्, साख्य चाहिँ कपिलले लेखेका हुन्, न्याय चाहिँ गौतमले लेखेका हुन्, योग चाहिँ पतञ्जलिले लेखेका हुन्। अब हिन्दू धर्मको हामीले ग्रन्थहरूको बारेमा कुरा गर्नेछौँ। हिन्दू धर्मको ग्रन्थमा चाहिँ अब रामायणको बारेमा कुरा गर्नेछौँ। रामायण चाहिँ हाम्रो वाल्मिकीले लेखेका हुन्। सबभन्दा लामो काण्ड चाहिँ बालकाण्डलाई मानिन्छ। यसमा चाहिँ रामको जन्म भएको, विवाह भएको कुराहरूको वर्णन गरिएको छ। अयोध्या काण्डलाई चाहिँ वनवास काण्ड भनिन्छ। त्यस्तै गरी अरण्य काण्ड भनेको चाहिँ सीताहरण भएको काण्ड हो। किष्किन्धा काण्डलाई सबभन्दा छोटो काण्ड भनिन्छ। राम र सुग्रीव बीच मित्रता भएको घटनालाई चाहिँ किष्किन्धा काण्ड भनिन्छ। यो चाहिँ छोटो काण्ड हो। सुन्दर काण्ड चाहिँ हनुमान लङ्का गएको काण्डलाई सुन्दर काण्ड भनिन्छ। त्यस्तै गरी राम र रावण बीच युद्ध भएको समयलाई चाहिँ युद्धकाण्ड भनिन्छ। उत्तरकाण्ड भनेको राम राजा भएको, सीता भस्म भएको, लवकुशको जन्म भएको काण्डलाई चाहिँ उत्तरकाण्ड भनिन्छ। त्यस्तै गरी हिन्दू धर्ममा अर्को चाहिँ महाभारत भन्ने रहेको छ। महाभारत चाहिँ व्यास अथवा वेद व्यासले लेखेका हुन्। यसमा चाहिँ 18वटा पर्व रहेको छन्। पहिलो पर्वलाई आदि पर्व भन्छ, अन्तिम पर्वलाई स्वर्गारोहण पर्व भन्छ, ठुलो पर्व चाहिँ शान्ति पर्व हो भने सानो पर्व चाहिँ महाप्रास्थानिका पर्व भन्ने रहेको छ। महाभारतमा 18वटा पर्व रहेको छन्। कुरुक्षेत्रको युद्ध पनि 18 दिन चलेको थियो। कौरव र पाण्डव बीच युद्ध भएको थियो। अब सेनापतिको कुरा गर्दाखेरि यहाँदेखि पनि परीक्षामा प्रश्न सोधेको छ। कौरवको सेनापति चाहिँ भीष्म पितामह थिए भनेपछि पाण्डवको सेनापति चाहिँ दृष्टद्युम्न भन्ने थिए। त्यस्तै गरी अज्ञात नाम, यो पनि हामीलाई परीक्षामा सोधिरहेको क्वेसन हो। अज्ञात नामलाई याद गर्दाखेरि तपाईँले कवि वर्ग तर्से भनेर याद गर्नुहोला। यसमा चाहिँ हामीले 5 पाण्डवहरूको अज्ञात नाम थाहा पाउनु पर्छ। युधिष्ठिरलाई कङ्क भनिन्थ्यो, भीमलाई बल्लभ भनिन्थ्यो, अर्जुनलाई चाहिँ वीरनल्ला भनिन्थ्यो, त्यस्तै गरी नहकुललाई ग्रन्थिक भनिन्थ्यो, सहदेवलाई तन्त्रीपाल र द्रौपदीलाई शैलेन्द्री भनिन्थ्यो। यसलाई चाहिँ हामीले कवि वर्ग तर्से भनेर याद गर्छौँ। त्यस्तै गरी पुराण भन्ने रहेको छ। हिन्दू धर्ममा 18वटा पुराण रहेका छन्। पुरानो पुराण चाहिँ हाम्रो मत्स्य पुराण हो। नयाँ र कान्छो पुराण चाहिँ अग्नि पुराण रहेको छ। ठुलो पुराण चाहिँ स्कन्द पुराण हो, जसमा चाहिँ स्वस्थानी व्रत कथा रहेको छ। नेपालको बारेमा धेरै वर्णन गरिएको छ। सानो पुराण चाहिँ मार्कण्डेय पुराण हो। अब यसै गरी हामीलाई परीक्षामा बारम्बार चाहिँ वेददेखि पनि प्रश्न सोधिएको छ। वेदलाई याद गर्नको लागि चाहिँ मैले यहाँ फर्मुला सरी बनाएको छु। 4वटा वेद रहेको छ। एसएआरवाई सेरी भनेर याद गर्नुहोला। अब हामीले यसलाई अब कर्मैसँग लेख्दाखेरि सुरुमा आर आउँछ, त्यसपछि वाई आउँछ, त्यसपछि एस आउँछ, त्यसपछि ए आउँछ। आरदेखि ऋग्वेद, वाईदेखि यजुर्वेद, एसदेखि सामवेद, एदेखि अथर्ववेद भनेर याद गर्नुहोला। यसरी चाहिँ हिन्दू धर्ममा 4वटा वेद रहेका छन्। पहिलो वेद
हाम्रो ऋग्वेद रहेको छ। ऋग्वेदको उपवेद चाहिँ आयुर्वेद हो। यसको गुरु चाहिँ विश्वामित्र हुन्। अब ऋग्वेदको विशेषता यहाँ हामीले हेर्दाखेरि यो पहिलो वेद हो, सबैभन्दा ठुलो वेद हो। यसमा चाहिँ देवी देवताको स्तुति रहेको छ। इन्द्रदेवको बढी प्रशंसा पनि ऋग्वेदमा रहेको छ। ऋग्वेदमा चाहिँ गायत्री मन्त्रको सुरुवात भएको थियो। सरस्वती नदीको वर्णन पनि ऋग्वेदमा गरिएको छ र विज्ञानको काण्ड भनेर ऋग्वेदलाई भनिन्छ। यस्तै गरी दोस्रो वेद चाहिँ हाम्रो यजुर्वेद रहेको छ, जसको उपवेद चाहिँ धनुर्वेद हो। यसको गुरु चाहिँ धन्वन्तरी हुन्। यसमा चाहिँ यज्ञ प्रक्रियाको मन्त्र रहेको छ। यसलाई क्षेत्रीय वेद भनिन्छ। युद्ध कौशलको ज्ञान रहेको छ। कुरुक्षेत्रमा रचना भएको वेद चाहिँ यजुर्वेद हो। यस्तै गरी तेस्रो वेद चाहिँ हाम्रो सामवेद हो। यसको उपवेद चाहिँ गन्धर्व वेद हो र गुरु चाहिँ भरतमुनि हुन्। यो सबभन्दा सानो वेद हो। नृत्य सङ्गीत प्रधान वेद हो हाम्रो सामवेद। त्यस्तै गरी चौथो वेद हाम्रो अथर्ववेद रहेको छ। यसको उपवेद चाहिँ स्थापत्य वेद हो। यसको गुरु चाहिँ भारद्वाज हुन्। यो सबैभन्दा कान्छो वेद हो, सबैभन्दा पछिल्लो वेद हो। त्यस्तै गरी खगोल विज्ञान, औषधि, जादु, अर्थशास्त्र, चिकित्सा शास्त्र र वास्तुकलाको ज्ञान चाहिँ अथर्ववेदमा रहेको छ र यसलाई हामीले नयाँ वेद पनि भन्छौँ। हिन्दू धर्ममा चाहिँ हाम्रो 8 किसिमको विवाहहरू हुन्छ। ब्राह्म, दैव्य, आर्य, प्रजापत्य, असुर, गन्धर्व, राक्षस र पिशाच गरी हिन्दू धर्ममा चाहिँ 8 किसिमको विवाहहरू हुने गर्दछ। गन्धर्व विवाह चाहिँ प्रेम विवाहको पौराणिक नाम हो। पराक्रम विवाह चाहिँ राम सीताको विवाहलाई पराक्रम विवाह भनिन्छ। त्यस्तै गरी अनुलोम प्रतिलोम भनेको चाहिँ अन्तर्जातीय विवाह जनाउने शब्द हो, जसमा चाहिँ अनुलोमले चाहिँ उच्च जातको केटो र तल्लो जातको केटीको विवाह भएको जनाउँछ भनेपछि प्रतिलोमले चाहिँ उच्च जातको केटी र तल्लो जातको केटाको विवाह भएको जनाउँछ। त्यस्तै गरी ब्रह्मवादिनी भन्ने रहेको छ। वेदको अध्ययनपछि सन्यास लिने महिलालाई चाहिँ ब्रह्मवादिनी भनिन्छ। शिक्षा आर्जनपछि गृहप्रस्थान गर्ने महिलालाई चाहिँ सधोवधु भनिन्छ। त्यस्तै गरी म्याक्स मुलर भन्ने एकजना व्यक्ति रहेका थिए, जसले चाहिँ वेदलाई अङ्ग्रेजीमा रूपान्तरण गरेका थिए। दत्तात्रेय भनेको शिव, ब्रह्मा र विष्णुको प्रतिमूर्ति भनिने ऋषि चाहिँ दत्तात्रेय हुन्। प्राथमिक रङ चाहिँ रातो, निलो र हरियोलाई मानिन्छ। आरजिबीलाई चाहिँ प्राथमिक रङ मानिन्छ। कश्यप ऋषि भनेको चाहिँ दक्ष प्रजापतिका 13 छोरीसँग बिहा गरेका ऋषिलाई चाहिँ कश्यप ऋषि भनिन्छ। मस्टो चाहिँ कुल देवता रहेको छ। त्यसै गरी विश्वमा नेपाल चाहिँ 16औं धर्मनिरपेक्ष राष्ट्र हो। हिन्दू धर्ममा मनुष्य जीवनको मुख्य लक्ष्य चाहिँ पुरुषार्थ प्राप्ति हो भनेर भनिएको छ। पुरुषार्थभित्र चाहिँ धर्म, अर्थ, काम र मोक्ष पर्दछ। विश्वको ठुलो त्रिशूल चाहिँ दाङ धारपानीमा रहेको छ, जुन चाहिँ 81 कुन्टल 13 किलोको रहेको छ। विश्वको ठुलो शिवको मूर्ति चाहिँ काभ्रेपलाञ्चोक साँगामा रहेको छ, जुन चाहिँ 43 मिटरको रहेको छ। वज्र गायत्रीमा चाहिँ 25 वटा अक्षर रहेका छन्। देवताको वैद्य चाहिँ हामीले अश्विनी कुमारलाई भन्छौँ। सूर्य र सन्ध्या घोडाघोडीको रूपमा वन विहार गर्दाखेरि चाहिँ अश्विनी कुमारको जन्म भएको थियो। सूर्यको रथ चाहिँ 12 वटा घोडाले तान्छन्। यो पनि एकचोटि हामीलाई सोधेको छ। त्यस्तै गरी अब हामीले बौद्ध धर्मको बारेमा पढ्नेछौँ। बौद्ध धर्मको प्रवर्तक चाहिँ गौतम बुद्ध हुन्, जसलाई चाहिँ विष्णुको नवौं अवतार भनेर भनिन्छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ चाहिँ त्रिपिटक अथवा ढम्पट भन्ने रहेको छ। यसलाई चाहिँ आधुनिक धर्म, समय सापेक्ष धर्म भनिन्छ। गौतम बुद्धको जन्म चाहिँ ईसाई पूर्व 563 मा कपिलवस्तुकोमा वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो। बाबुको नाम चाहिँ शुद्धोदन थियो। शुद्धोदनको अर्थ चाहिँ पवित्र भात भन्ने हुन्छ। गौतम बुद्धको बाबु चाहिँ यानी कि बुवा चाहिँ तिलौराकोटको राजा थिए। उनको आमाको नाम चाहिँ मनमाया अथवा मायादेवी हो। उनको पालन पोषण चाहिँ गौतमी प्रजापतिले गरेकी थिइन्। उनले चाहिँ 29 वर्षको उमेरमा गृहत्याग गरेका थिए र गृहत्याग गरेको घटनालाई चाहिँ महास्किभी निष्करण भनेर भनिन्छ। यो पनि हामीलाई परीक्षामा म्याक्सिमम सोधिरहेको छ। त्यस्तै गरी उनले बुद्धत्व चाहिँ 35 वर्षको उमेरमा प्राप्त गरेका थिए बोधगयामा पिपलको रुखमुनि। त्यस्तै गरी बुद्ध जयन्ती चाहिँ वैशाखको 29 गते मनाइन्छ। 2081 मा मनाएको बुद्ध जयन्ती चाहिँ 2568औं बुद्ध जयन्ती हो भने 2082 मा मनाएको बुद्ध जयन्ती चाहिँ 2569औं बुद्ध जयन्ती हो र 2083 मा मनाएको बुद्ध जयन्ती चाहिँ 2570औं बुद्ध जयन्ती हो। यो पनि हामीलाई परीक्षामा सोधेको छ। त्यस्तै गरी बुद्ध धर्ममा 4 वटा आर्य सत्य रहेको छ। त्यो 4 वटा आर्य सत्यमा चाहिँ संसारमा दुःख छ, दुःखको कारण छ, निवारण गर्न सकिन्छ, निवारणको उपाय छ भन्ने रहेको छ। बुद्ध धर्मको 5 वटा पञ्चशीलमा चाहिँ सत्य, अहिंसा, आस्थे, परस्त्रीगमन निषेध र मध्य निषेध भन्ने रहेको छ। सत्य बोल्ने, हत्याहिंसा नगर्ने, आस्थे भनेको चोरी नगर्ने, परस्त्रीगमन निषेध भनेको अन्य स्त्रीलाई गलत नजरले नहेर्ने, मध्य निषेध भनेको मद्यपान गर्न नहुने भन्ने रहेको छ। राजा शुद्धोदनलाई चाहिँ गौतम बुद्ध राजा नभई ठुलो सन्यासी हुने घोषणा गर्ने व्यक्ति चाहिँ कौडिन्य ऋषि हुन्। यहाँदेखि पनि प्रश्न सोधेको छ। त्यस्तै गरी बौद्ध संस्थामा आबद्ध प्रथम महिला चाहिँ गौतमी प्रजापति हुन्। यो पनि हामीलाई सोधेको प्रश्न हो। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ रहेको छ, जुन चाहिँ परीक्षामा एकदमै सोधिरहेको छ। यस तलको विषयहरू चाहिँ ध्यान दिएर हेर्नुहोला।
गौतम बुद्धको जन्मको प्रतीक चाहिँ साँढे अथवा कमलको फूल हो। गिरिट्यागको प्रतीक चाहिँ घोडा रहेको छ र गिरिट्यागको घटनालाई चाहिँ महास्किबी निष्करण भनेर भनिन्छ। अब उरुबेला भन्ने चाहिँ ठाउँ हो। उरुबेला चाहिँ यो एउटा ठाउँको नाम हो जहाँ चाहिँ गौतम बुद्धले पहिलो गुरु अलार कलामसँग भेट गरेका थिए र साख्य दर्शनको शिक्षा ग्रहण गरेका थिए। त्यस्तै गरी वैशालीमा चाहिँ 5 जना बाहुनसँग भेट भएको थियो र तपस्या सुरु गरेका थिए। त्यस्तै गरी सुजाताले चाहिँ खीर खुवाएर तपस्या भङ्ग गरेकी थिइन्। त्यस्तै गया पहिला चाहिँ गया नाम थियो। गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि त्यो ठाउँको नाम चाहिँ बोधगया रहन गयो। बोधगया चाहिँ फाल्गु नदी र निरञ्जना नदीको किनारमा रहेको छ जहाँ चाहिँ गौतम बुद्धले तपस्या सुरु गरेका थिए। उनले तपस्या सुरु गरेको 6 वर्षपछि चाहिँ उनले बुद्धत्व प्राप्त गरे। पिपलको रुखको फेदमा बसेर उनले तपस्या गर्थे। बुद्धत्व प्राप्त गरिसकेपछि गया भन्ने ठाउँ चाहिँ बोधगया हुन पुग्यो। बुद्धको जन्म, मृत्यु र बुद्धत्व प्राप्त चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो। यो घटनालाई चाहिँ निर्वाण भनिन्छ। प्रतीक चाहिँ पिपलको रुखलाई लगिन्छ। बुद्धले बुद्धत्व प्राप्त गरेको घटनालाई चाहिँ निर्वाण भनेर भनिन्छ भने बुद्धत्व प्राप्त गरेको प्रतीक चाहिँ पिपलको रुखलाई लगिन्छ। बुद्धत्व भनेको ओम्नी साइन्स भन्ने रहेको छ जसको अर्थ चाहिँ विश्व सबै कुराको ज्ञान भएको भन्ने बुझिन्छ। सारनाथ भन्ने चाहिँ बुद्धत्व प्राप्तपछि उपदेश दिएको प्रथम स्थान चाहिँ सारनाथ रहेको छ। ज्ञान दिएको घटनालाई चाहिँ धर्मचक्र परिवर्तन भनेर भनिन्छ। प्रतीक चाहिँ पदछाप रहेको छ। गौतम बुद्धको पहिलो शिष्य चाहिँ तपस्सु र कल्लिक भन्ने थिए। अन्तिम शिष्य चाहिँ सुभद्रा भन्ने थिइन्। त्यसपछि पछिल्लो महिला शिष्य चाहिँ गौतमी प्रजापति थिइन्। प्रिय शिष्य चाहिँ आनन्द भन्ने व्यक्ति थिए। त्यस्तै गरी सरबस्ती अथवा सावर अस्ती चाहिँ सबभन्दा धेरै उपदेश दिएको स्थान हो। गौतम बुद्धले सबभन्दा धेरै उपदेश दिएको स्थान चाहिँ सापर बस्ती हो। उपदेश दिएको अन्तिम स्थान चाहिँ वैशाली हो। गौतम बुद्धको मृत्यु चाहिँ कुशीनगरमा ईसाई पूर्व 483 मा भएको थियो। मृत्युको घटनालाई चाहिँ महापरिनिर्वाण भनेर भनिन्छ भनेपछि मृत्युको प्रतीकको रूपमा चाहिँ स्तूपलाई लगिन्छ। उनको मामा घर चाहिँ रामग्राम नवलपरासीमा रहेको थियो। धार्मिक ग्रन्थ चाहिँ त्रिपिटक अथवा ढम्पट हो। यसमा त्रिपिटकमा चाहिँ 3वटा पिटक रहेका छन्। श्रुति पिटक, विनय पिटक र अभिधम्य पिटक। श्रुति पिटकमा चाहिँ उपदेश दिएको छ। विनय पिटकमा चाहिँ भिक्षु भिक्षुनीले पालना गर्न पर्ने नियमको बारेमा जानकारी दिएको छ भने अभिधम्य पिटकमा चाहिँ दर्शनको बारेमा जानकारी दिएको छ। अब यहाँ जातक कथा भनेको चाहिँ बुद्धको पूर्वजन्म सम्बन्धी कथा सङ्ग्रहलाई चाहिँ जातक कथा भनिन्छ। चर्ना अथवा छन्दक चाहिँ सारथीको नाम हो गौतम बुद्धको। कण्ठक चाहिँ गौतम बुद्धको घोडाको नाम हो। गण्डकुटी चाहिँ बुद्ध बस्ने कुटीलाई चाहिँ गण्डकुटी भनिन्छ। त्यस्तै गरी 4वटा सङ्घ रहेका छन्, राजगिरे, वैशाली, पाटलिपुत्र र कश्मीर। अब गौतम बुद्ध यानि कि बौद्ध धर्मको सम्प्रदायको बारेमा कुरा गर्दाखेरि हिनयान र महायान गरेर 2वटा सम्प्रदाय रहेका छन्। हिनयानमा चाहिँ कश्मीर जनाउँछ हिनयानले, जसमा चाहिँ मूर्ति पूजा नगर्ने व्यक्तिहरू पर्दछन् अथवा वज्रयान भनेर चिनिन्छ। महायानले चाहिँ मगध जनाउँछ जसमा चाहिँ मूर्ति पूजा गर्ने भनेर भनिन्छ र तन्त्रयान भनिन्छ यसलाई। अष्टमार्गिक मार्ग भन्ने रहेको छ बौद्ध धर्मको। यसमा चाहिँ बिलिफ, थोट, एक्सन, स्पिच, लिभिङ, इफोर्ट, माइन्डफुलनेस र मेडिटेसन पर्छ। योलाई चाहिँ हामीलाई परीक्षामा सोधिएको छैन। अब बुद्ध धर्मसँग सम्बन्धित 5 रङ भनिएको छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीलाई परीक्षामा बारम्बार सोधिने क्वेसन चाहिँ यहाँ रहेको छ। बुद्ध धर्मसँग सम्बन्धित 5 रङ जसमा चाहिँ सेतो रङले दाँत जनाउँछ, रातो रङले रगत जनाउँछ, पहेँलोले चाहिँ अस्थि धातु जनाउँछ, कलेजी रङले अन्तरिस्करण अथवा हृदय भन्ने जनाउँछ भने नीलो रङले शरीर भन्ने जनाउँदछ। यसपछि अब बिहारको बारेमा कुरा गर्दाखेरि चाहिँ बौद्ध बिहारको बारेमा कुरा गर्दाखेरि स्वयम्भूनाथ नेपालमा रहेको छ, विक्रमशिला भारतमा रहेको छ, तक्षशिला पाकिस्तानमा रहेको छ, ताम्रशिला श्रीलङ्कामा रहेको छ, त्रिपिटक तिब्बतमा रहेको छ भने स्वर्णशिला चाहिँ हाम्रो थाइल्यान्डमा रहेको छ। अब गौतम बुद्धको जन्म चाहिँ कपिलवस्तुमा भएको थियो। उनले उरुबेलामा साख्य दर्शनको शिक्षा लिएका थिए। वैशालीमा 5 जना बाहुनसँग भेट गरे। बोधगयामा बुद्धत्व प्राप्त गरे। सारनाथमा प्रथम उपदेश दिए। कुशीनगरमा चाहिँ उनको मृत्यु भएको थियो। अब प्रतीकको कुरा गर्दाखेरि चाहिँ जन्मको प्रतीक साँढे अथवा कमलको फूल हो। गिरेट्यागको प्रतीक घोडा हो। ज्ञान चाहिँ पिपल हो। निर्माणको प्रतीक पदछाप हो। मृत्युको प्रतीक चाहिँ स्तूप रहेको छ। बोधि भनेको बुद्धदेखि पाएको ज्ञानतालाई चाहिँ बोधि भनिन्छ। चिन्चा मान्विका भनेको बुद्धलाई बेइज्जत गर्न खोज्ने महिला चाहिँ चिन्ता मान्विका हुन्। जुनमा मैले यहाँ टिक लगाएको छु त्यो चाहिँ परीक्षामा सोधेको क्वेसन रहेको छ। बोरोबुडु मन्दिर चाहिँ विश्वको सबैभन्दा ठुलो बुद्धको मन्दिर रहेको छ। देवदत्त चाहिँ बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम चाहिँ देवदत्त रहेको थियो। पुष्किरनी पोखरी बुद्ध सर्वप्रथम स्नान गरेको पोखरीलाई चाहिँ पुष्किरनी पोखरी भनिन्छ। विरुधक भनेको बुद्ध युवा हुँदा युद्ध गरेको राजाको नाम चाहिँ विरुधक थियो। अर्नोल्ड भनेको द लाइट अफ एसिया पुस्तकको लेखक चाहिँ अर्नोल्ड हुन्। गौतम बुद्धलाई एसियाको ज्योति भनिन्छ भनेपछि जिजस क्राइस्टलाई चाहिँ विश्वको ज्योति भनेर भनिन्छ। गौतमको अर्थ चाहिँ शुद्ध गाई हो। शुद्ध धनको अर्थ चाहिँ पवित्र भाट हो।
गौतम बुद्धको दाँत चाहिँ श्रीलङ्कामा राखिएको छ। बुद्धको पत्नी धर्मकी देवीको नाम चाहिँ यशोधराको नाम चाहिँ गोपा रहेको छ। बुद्धको पत्नीको नाम चाहिँ यशोधरा हो, उनलाई गोपा भनेर पनि भनिन्छ। बुद्ध ध्यान गर्दा कुशको आसन दिने चाहिँ क्षेत्रीय घाँसी हुन्। बुद्ध जन्मने बित्तिकै उत्तरतर्फ 7 पाइला हिँडेको विश्वास रहेको छ। विश्वमा सबैभन्दा बढी मूर्ति चाहिँ बुद्धको रहेको छ। बुद्धलाई सत्यको मार्गबाट विचलित गर्ने राक्षसको नाम चाहिँ मा थियो। बोधिसत्वको अवतार भनेर अंशुवर्मालाई चिनिन्छ। बौद्धनाथ चाहिँ काठमाडौँमा रहेको छ, जुन चाहिँ नेपालको ठुलो स्तूप रहेको छ। महाबौद्ध चाहिँ पाटनमा रहेको छ। नेपालको इट्टाले बनेको ठुलो मन्दिर चाहिँ महाबौद्ध रहेको छ, जुन चाहिँ पाटनमा रहेको छ। यसपछि हामी इस्लाम धर्मको बारेमा पढ्नेछौँ। इस्लाम धर्ममा चाहिँ परमेश्वर अल्लाहप्रति समर्पित हुन्छन्। यो चाहिँ कठोर धर्म, कट्टर धर्म भनेर भनिन्छ। यसमा चाहिँ मूर्ति पूजा वञ्चित गरिएको छ। इस्लाम धर्मका प्रवर्तक चाहिँ पैगम्बर मुहम्मद हुन्, जसको जन्म चाहिँ मक्का साउदी अरेबियामा र मृत्यु चाहिँ यानि कि समाधि चाहिँ मदीनामा रहेको छ। इस्लाम धर्मको धार्मिक ग्रन्थलाई चाहिँ कुरान भनिन्छ। धार्मिक स्थान चाहिँ मस्जिद रहेको छ। यसमा चाहिँ 4वटा सम्प्रदाय रहेका छन्। इस्लाम धर्मको सम्प्रदायमा चाहिँ सिया, सुन्नी, सुदी र इस्लाम भनेर 4वटा सम्प्रदाय रहेका छन्। धर्मको भाषा चाहिँ अरेबियन हो। नमाज चाहिँ जहिले पनि मक्का मदिनातर्फ फर्केर पढिन्छ। अब यसमा इस्लाम धर्मका कर्तव्यहरू रहेका छन्। कर्तव्य यहाँ 2वटा रहेका छन्, कलमा तैयबा र नमाज पढ्नु। कलमा तैयबा भनेको पवित्र मन्त्र हो। नमाज पढ्नु चाहिँ दिनमा 5 पटक पढ्न पर्छ। अब 5 पटक चाहिँ फाजर, जोहर, अस्न, मगरिब, इशा भनेर यसलाई याद गरिन्छ। एफजेएएम भनेर याद गर्नुहोला। अथवा फाजर चाहिँ बिहान 6 बजे पढिन्छ, जोहर 12 बजे पढिन्छ दिउँसोको, अस्न 3 बजे पढिन्छ, मगरिब साँझको 6 बजे पढिन्छ, इशा चाहिँ रातिको 8 बजे पढिन्छ। अब यस सम्बन्धी हामीले इस्लाम धर्म सम्बन्धी केही कुराहरू यहाँ बुझ्न एकदमै जरुरी रहेको छ। जकात भनेको गरिबलाई दान दिनु भनेर बुझिन्छ। रोजा भनेको नियमित व्रत बस्नुलाई रोजा भनिन्छ। मक्का मदिनाको यात्रालाई चाहिँ हज यात्रा भनिन्छ। विवाहलाई चाहिँ इस्लाम धर्ममा निकाह भनिन्छ। त्यस्तै गरी तीर्थयात्रीलाई चाहिँ हाजी भनिन्छ। अल्लाहलाई चाहिँ ईश्वर भनिन्छ। सन्देशवाहकलाई चाहिँ रसुल भनिन्छ। उत्तराधिकारीलाई चाहिँ खलिफा भनिन्छ। मुसलमान समुदायको पुजारीलाई चाहिँ मौजा भनिन्छ। केटा शिशुको यौनाङ्गको टोचा सानैमा काट्ने कामलाई चाहिँ खतना भनिन्छ। ठुलो तीर्थयात्रालाई चाहिँ हज भनिन्छ। तलाक भनेको डिभोर्सलाई भनिन्छ। आदम र हौवा अल्लाहका प्रथम मानिस थिए। जनाजा भनेको शव यात्रा हो। कफन भनेको शवमा बेर्ने कपडा, सेतो कपडालाई चाहिँ कफन भनिन्छ। मदरसा भनेको धार्मिक र शैक्षिक संस्थालाई चाहिँ इस्लाम धर्ममा मदरसा भनेर भनिन्छ। मक्का मदिना पुग्ने पहिलो गैर मुस्लिम चाहिँ गुरु नानक हुन्। हाल चाहिँ मक्का मदिनामा चाहिँ मुस्लिम बाहेक अरूलाई जान निषेध गरिएको छ। बढी मुसलमान भएको जिल्ला चाहिँ नेपालमा चाहिँ रौतहट हो। मुसलमान, यहुदी र क्रिस्चियनहरूको पवित्र सहर चाहिँ जेरुसलम हो। पहिलो ठुलो तीर्थस्थल चाहिँ मक्का मदिना हो भनेपछि मुसलमानहरूको। दोस्रो चाहिँ जेरुसलम रहेको छ। पुरुषलाई 4 पटक बिहे गर्न छुट रहेको छ। 3 पटक तलाक भनेपछि सम्बन्ध विच्छेद हुन्छ। महिलाले रजस्वला बार्नु नपर्ने हुन्छ। हिजरा भनेको चाहिँ पैगम्बरले चाहिँ ज्यानको असुरक्षाका कारण सन् 622 मक्काबाट भागेर मदिना गएको घटनालाई चाहिँ हिजरा भनिन्छ। यस सम्झनामा चाहिँ हिजरी सम्वत मनाइन्छ। हिजरी सम्वतको 9 महिनामा रोजा पर्छ। रमजान चाहिँ 1 महिनासम्म चल्छ। अब यसपछि हामीले इसाई धर्म यानि कि क्रिस्चियन धर्मको बारेमा कुरा गर्नेछौँ, जसको प्रवर्तक चाहिँ जिजस क्राइस्ट हुन्। इस्लाम धर्मको उत्पत्ति चाहिँ इजरायल र प्यालेस्टाइनको बीच जेरुसलममा भएको हो। जिजस क्राइस्टको जन्म हुँदा रोमको शासक चाहिँ जुलियस अगस्टस भन्ने थिए भनेपछि मृत्यु हुँदा रोमको शासक चाहिँ टाइबिरियस थिए। धार्मिक ग्रन्थ चाहिँ बाइबल रहेको छ। धार्मिक स्थल चाहिँ क्रिस्चियन धर्मको लागि चाहिँ चर्च रहेको छ। यसको 2वटा सम्प्रदाय रहेका छन्, क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने रहेको छ। पोप भनेको धार्मिक गुरुलाई पोप भनिन्छ। हालको पोप चाहिँ फ्रान्सिस रहेका छन्, जुन चाहिँ अर्जेन्टिनाका हुन्। अब जन्मस्थान चाहिँ जेरुसलम रहेको छ जिजस क्राइस्टको। पवित्र र मुख्य धार्मिक स्थल चाहिँ जर्मनी भनेर भनिएको छ। जर्मनीमा रहेको छ जेरुसलम। विश्वको ठुलो धर्म रहेको छ इसाई धर्म चाहिँ। बाइबलको 2वटा भाग रहेको हुन्छ, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट। बढी इसाई चाहिँ अमेरिकामा रहेका छन्। बाइबल चाहिँ पहिले हिब्रू भाषामा लेखिएको थियो। माइस्टेरियस लाइफ अफ जिजस चाहिँ डाक्टर स्पेन्सरले लेखेका हुन्। जिजसलाई चाहिँ लाइट अफ द वर्ल्ड भनेर भनिन्छ। विश्वमा चाहिँ 100% क्रिस्चियन भएको देश चाहिँ भ्याटिकन सिटी रहेको छ। अब यसपछि हामीले सिख धर्मको बारेमा पढ्नेछौँ। सिख धर्मका प्रवर्तक चाहिँ गुरु नानक हुन्। धार्मिक ग्रन्थ चाहिँ गुरु ग्रन्थ साहेब भन्ने रहेको छ। धार्मिक स्थल चाहिँ गुरुद्वार हो अथवा गुरुद्वारा भनेर पनि भन्ने गरिन्छ। मान्यता चाहिँ अहिंसा, सत्य कार्य र परोपकारलाई यस धर्मले मान्यता दिएको छ। जोत चाहिँ गृहस्थी जीवन त्यागेर तपस्या गर्ने कार्यको विरोध गरेको छ। जीवन जगतमा मात्र नभएर हावापानीमा पनि जीवन हुने भन्ने कुरामा जोड दिएको छ। यसमा चाहिँ 3वटा सम्प्रदाय रहेका छन्, अकाली दल, कारावास र खालसा।
अब यहाँ सिख धर्मको पवित्र पंक्षी चाहिँ बाजलाई भनिन्छ। मुख्य तीर्थस्थल चाहिँ पन्जाब सहरमा रहेको अमृत सहरको स्वर्ण मन्दिरलाई मानिन्छ। जङ्गल पसेर होइन, गृहस्थी जीवनमा नै ईश्वर प्राप्त हुन्छ भनेर गुरु नानकले भनेका थिए। यो भनाइ चाहिँ गुरु नानकको हो। त्यसपछि हामीले किराँत धर्मको बारेमा पढ्नेछौँ। किराँत धर्मका प्रवर्तक चाहिँ महागुरु फाल्गुनन्द हुन्। यिनी चाहिँ 16औं राष्ट्रिय विभूति पनि हुन्। किराँत धर्मको धार्मिक ग्रन्थ चाहिँ मुन्डुम हो। यसको रचना चाहिँ इमान सिंह चोमजोङले गरेका थिए। किराँत धर्मको धार्मिक स्थल चाहिँ सिलौटी र लेब्रेकुटी हो, जुन चाहिँ 5 थरमा रहेको छ। सिलौटी चाहिँ समाधि स्थल हो भनेपछि लेब्रेकुटी चाहिँ महागुरु फाल्गुनन्दको तपोभूमि रहेको छ। यसपछि हामीले जैन धर्मको बारेमा पढ्नेछौँ। जैन धर्मको प्रवर्तक चाहिँ महावीर जैन हुन्। धार्मिक ग्रन्थ चाहिँ वचनामृत हो। धार्मिक स्थल चाहिँ जैन मन्दिर हो। यसमा दुईवटा सम्प्रदाय रहेका छन्, श्वेतम्बर र दिगम्बर। मान्यता चाहिँ अहिंसा, सच्चित र पवित्रतामा मान्यता दिएको छ। श्वेतम्बर भनेको चाहिँ सेतो कपडामा हिँड्ने, दिगम्बर भनेको नग्न अवस्थामा रहने। मुख्य गुरु चाहिँ तीर्थाङ्कर भनेर भनिन्छ। नेपालको एकमात्र अग्नि मन्दिर चाहिँ कमल पोखरी काठमाडौँमा रहेको छ। जैन धर्म बढी चाहिँ भारत र सुरिनाममा मान्य गरिन्छ, 0.3% रहेको छन्। यसमा चाहिँ 5वटा महापर्व रहेको छ, सत्य, अहिंसा, आस्ते, अपरिग्रह र ब्रह्मचार्य। जोत चाहिँ मूर्ति पूजाको विरोध गरिएको छ। गृहस्थी जीवन त्यागेर जङ्गलमा तपस्या गर्ने कामको विरोध गरिएको छ। यसपछि हामीले बाही धर्मको बारेमा पढ्नेछौँ। यसको प्रवर्तक चाहिँ वाउल्लाह हुन्। धर्मग्रन्थ चाहिँ एकदश हो। तीर्थस्थल चाहिँ इजरायलको कार्मेल रहेको छ। धार्मिक स्थल चाहिँ लोटस टेम्पल रहेको छ। यसपछि अर्को धर्म चाहिँ बोन रहेको छ। बोन धर्मको अनुयायीलाई बोन्पो भनिन्छ। डोल्पाबाट प्रारम्भ भएको डोल्पोले चाहिँ यही धर्म मान्छन्। दलाइ लामाले बुद्ध धर्मको 6औं सिद्धान्तको रूपमा यस धर्मलाई लिएका थिए। यसको मुख्य देवी चाहिँ फोल्हा भनेर भनिन्छ। पूजापाठ गर्दा पशुपन्छीको बलि चलाउने चलन रहेको छ। अब हामीले चाहिँ धर्मको बारेमा पनि पढिसक्यौँ। अब हामीले भाषाको बारेमा पढ्नेछौँ। 124वटा भाषा रहेका छन्, जसमा थप भएका 13वटा रहेका छन् र 1000भन्दा कम जनसङ्ख्याले बोल्ने चाहिँ 23वटा भाषा रहेका छन्। अब धारा 6मा नेपालको संविधानको धारा 6मा राष्ट्रभाषा चाहिँ नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन् भनेर व्यवस्था गरिएको छ। त्यस्तै गरी धारा 7मा चाहिँ सरकारी कामकाजको भाषा चाहिँ नेपाली हुने कुरा व्यवस्था गरिएको छ र विक्रम सम्वत 2015 देवनागरी लिपिको नेपाली भाषाको प्रचलनमा आएको हो। अब भाषा आयोगले प्रदेशको लागि सिफारिस गरेको भाषाको बारेमा हामीले पढ्नेछौँ। कोशी प्रदेशको लागि मैथिली र लिम्बू भाषा सिफारिस गरिएको छ। मध्य प्रदेशको लागि मैथिली, भोजपुरी र बन्जीका भाषा सिफारिस गरिएको छ। बागमती प्रदेशको लागि तामाङ र नेवार भाषा सिफारिस गरिएको छ। गण्डकी प्रदेशको लागि गुरुङ, मगर र भोजपुरी भाषा सिफारिस गरिएको छ। लुम्बिनी प्रदेशको लागि थारू र अवधी भाषा सिफारिस गरिएको छ। कर्णाली प्रदेशको लागि मगर भाषा सिफारिस गरिएको छ भने सुदूरपश्चिम प्रदेशको लागि थारू र डोटेली भाषा सिफारिस गरिएको छ। अब तपाईँले यसलाई सजिलोसँग याद गर्नको लागि चाहिँ सबभन्दा सुरुमा आफ्नो प्रदेशको याद गर्नुहोला। त्यसपछि तपाईँले कर्णाली प्रदेशको याद गर्नुहोला। त्यसपछि कोशी प्रदेशको याद गर्नुहोला। त्यसपछि सुदूरपश्चिम र लुम्बिनी प्रदेशको याद गर्नुहोला र अनि त्यसपछि बाँकी याद गर्नुहोला। नेपाली भाषाको उत्पत्ति चाहिँ सिजा जुम्लादेखि भएको हो। नेपाली भाषालाई राजकाजको भाषाको मान्यता दिने पहिलो राजा चाहिँ नागराज थिए। नेपाली भाषा विश्वमा 36औं स्थानमा रहेको छ। नेपाली भाषालाई भारतको संविधानको अनुसूची 8मा पनि व्यवस्था गरिएको छ। नेपाली भाषामा लेखिएको पहिलो व्याकरण चाहिँ प्राकृतिक व्याकरण हो, जसको लेखक चाहिँ जय पृथ्वीबहादुर सिंह हुन्। त्यस्तै गरी अब भाषाको कुरा गर्दाखेरि चाहिँ बाम्बुले राई चाहिँ गोरखापत्रमा प्रकाशित हुने 45औं भाषा हो। बाम्बुले राई चाहिँ गोरखापत्रमा प्रकाशित हुने 45औं भाषा हो। गोरखापत्रमा भाषा प्रकाशित हुने सुरुवात चाहिँ 2064 असोज 1 देखि भएको हो। सुरुमा चाहिँ 6वटा भाषा प्रकाशित हुन्थे। 44औं भाषा चाहिँ राणा थारू हो। 45औं भाषा बाम्बुले राई हो। त्यस्तै गरी 46औं भाषा चाहिँ कुलुङ हो। 47औं भाषा सन्थाल हो र 48औं भाषा चाहिँ हायु हो। यसलाई याद गर्दाखेरि चाहिँ तपाईँले रा बा कु साहा भनेर याद गर्नुहोला। रा बा कु साहा। राणा थारू भाषा चाहिँ 2081 कार्तिक 4 गते चाहिँ समावेश भएको हो। बाम्बुले राई चाहिँ 2081 पुसको 11 गते समावेश भएको हो। कुलुङ चाहिँ 2082 मङ्सिरको 16 गते समावेश भएको हो। सन्थ्याल चाहिँ 2083 वैशाखको 1 गते र हायु पनि 2083 वैशाख 1 गते समावेश भएको हो। यो गोरखापत्रमा समावेश भएको भाषा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ परीक्षाको दृष्टिकोणले। यसलाई चाहिँ मेन फोकस गरेर पढ्नु होला। त्यस्तै गरी अब मातृभाषा चाहिँ दुईवटा भागमा छन्। मातृभाषा चाहिँ 19वटा रहेका छन् र सम्पर्क भाषा चाहिँ 104वटा रहेका छन्। अब भाषा परिवार भन्ने रहेको छ। विश्वमा 4 प्रकारको भाषा परिवार रहेका छन्, जसमा चाहिँ भारोपोली भाषा परिवार नम्बर 1 मा, दोस्रो चाहिँ भोट बार्मेली भाषा परिवार जसलाई चाहिँ चिनिया भाषा परिवार भनिन्छ। तेस्रो चाहिँ आग्नेय भाषा परिवार रहेको छ। त्यसैले आग्नेय भाषा परिवार चाहिँ तेस्रो भाषा परिवार रहेको छ। सरताज जाति पनि यही भाषा परिवारमा पर्दछन्। द्रविड चाहिँ
चौथो भाषा परिवार रहेको छ जसमा चाहिँ झाँगड पर्दछन्। नेपाली भाषाको जननी भाषा चाहिँ संस्कृत भाषालाई लिइन्छ। नेपाली भाषाको नेपालमा प्रकाशन भएको पत्रिका चाहिँ सुधासागर हो जुन चाहिँ 1955 मा प्रकाशित भएको थियो। यसको सम्पादक चाहिँ पण्डित नरदेव रहेका थिए। नेपाली भाषाको पहिलो पत्रिका नेपालमा प्रकाशन भएको चाहिँ सुधासागर हो। तर नेपाली भाषाको पहिलो पत्रिका भने चाहिँ गोर्खा भारत जीवन पत्रिका रहेको छ जुन चाहिँ 1943 मा बनारसबाट नेपाली भाषामा प्रकाशित भएको थियो जसको सम्पादक चाहिँ मोतीराम भट्ट थिए। नेपाली भाषामा प्रकाशित हुने पहिलो पत्रिका सोध्यो भने गोर्खा भारत जीवन भनेर तपाईँले टिक लगाउनु होला। तर नेपालमा प्रकाशन भएको नेपाली भाषाको पहिलो पत्रिका भन्यो भने तपाईँले सुधासागर भनेर टिक लगाउनु होला। विश्वमा नेपाली भाषाको शास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान चाहिँ जोन बिम्स भन्ने व्यक्ति रहेका छन्। यसपछि हामीले जातिको बारेमा पढ्नेछौँ। पुरोहित, पर्व, नृत्य र संस्कारको बारेमा पढ्नेछौँ। जम्मा जाति 142 वटा रहेका छन्। थप भएका 17 वटा हुन्। अल्पसंख्यक जाति 115 वटा रहेका छन्। 1000 भन्दा कम जनसङ्ख्या भएका चाहिँ 11 वटा रहेका छन्। अब नेपालमा कुन जाति कहाँदेखि आए त्यसको कुरा गरौँ। कुमाल जाति चाहिँ कुमाउँदेखि आए। किसान चाहिँ उडिसा बिहारदेखि आएका हुन्। हायु चाहिँ श्रीलङ्कादेखि आए। सिख चाहिँ पन्जाबदेखि आए। शाह चाहिँ राजस्थानदेखि आए। थारू जाति चाहिँ थार मरुभूमिदेखि आए। लिज्बीहरू वैशालीदेखि आए भने मल्लहरू चाहिँ कुशीनगरदेखि आएका हुन्। अब हामीले पुरोहितको बारेमा कुरा गर्नेछौँ। बाहुन क्षेत्रीको पुरोहितलाई चाहिँ पण्डित भनिन्छ। गुरुङकोलाई चाहिँ ढ्याब्रे भनिन्छ। तामाङकोलाई चाहिँ लामा, बोल्पो बोपो भनेर भनिन्छ। नेवारकोलाई चाहिँ गुभाजु देउभाजु भनेर भनिन्छ। राईकोलाई डोल्पा भनिन्छ। जिरेलकोलाई नाक्सो भनिन्छ। मगरको पुजारीलाई चाहिँ पुरोहितलाई चाहिँ भुखाल भनेर भनिन्छ। डन्ट्यालकोलाई चाहिँ भान्जा भनिन्छ। चेपाङकोलाई चाहिँ पाडे भनेर भनिन्छ। थारूकोलाई चाहिँ भरी भर्रा अथवा गुरुवा भनेर भनिन्छ। सतारको पुरोहितलाई चाहिँ ठाकुर भनिन्छ। राजवंशीकोलाई गुरुवा भनिन्छ भने किसानको पुरोहितलाई चाहिँ बैगा भनेर भनिन्छ। यो पनि तपाईँले पढ्न जरुरी रहेको छ। त्यस्तै गरी म्याक्सिमम चाहिँ हामीलाई नृत्यदेखि पनि सोधिरहेको छ प्रश्नहरू। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। चर्या नृत्य चाहिँ नेपालको सबैभन्दा पुरानो नृत्य हो। बौद्ध धर्मावलम्बीले नाच्ने गर्दछन्। वज्रयान भावनामा नृत्य गर्ने गरिन्छ। त्यस्तै गरी दशैं नाच चाहिँ सतार जातिले नाच्छन्। कर्मा धर्मा चाहिँ झाँगडले नाच्छन्। झिझिया चाहिँ मैथलीले नाच्छन्। धिन्टामे चाहिँ ज्यापुले नाच्छन्। झाम्रे सोरठी रोडी टप्पा चाहिँ मगर गुरुङले नाच्छन्। कौरा पाङदुरे मारुनी भूमे चाहिँ मगरले नाच्छन्। पुटपुटे र घाटु चाहिँ गुरुङले नाच्छन्। त्यस्तै गरी डम्फु सेलो सरस्वती र माने तामाङले नाच्छन्। नरसिंह अवतार, कात्तिक नाच, वसन्त नाच, लाखे नाच चाहिँ नेवारले नाच्छन्। बालन नाचो चाहिँ बाहुन छेत्रीले नाच्छन्। चण्डी सकेलगेदी चाहिँ राईले नाच्छन्। धान नाच र च्याबुङ चाहिँ लिम्बूले नाच्छन्। जज्जतिन, झुमरा, लट्ठी र तरबारे नाच चाहिँ थारूले नाच्छन्। अब मैले यहाँ पर्वको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो पनि परीक्षामा हामीलाई म्याक्सिमम सोधिरहेको क्वेसन हो। जितिया जुटसिल्टा समास केवा चाहिँ मैथलीले मनाउने पर्व हो। सिरुवा हुकाउकी पर्व चाहिँ राजवंशीले मनाउँछन्। गौरा पर्व चाहिँ हिन्दूले अथवा सुदूरपश्चिम प्रदेशमा मनाइन्छ। उधौली र उभौली चाहिँ राईले मनाउँछन्। उधौली पर्व वैशाखमा पर्छ भने उभौली पर्व मङ्सिरमा पर्छ। सोराय बाहा चाहिँ सतार जातिले मनाउँछन्। टरहोटे चाहिँ गुरुङले मनाउँछन्। तोर नल्ल चाहिँ थकालीले मनाउँछन्। माघी सुखरात्रि चाहिँ र पेम्डिया चाहिँ थारूले मनाउँछन्। कोमरी, बुन्दी, कुमार, षष्ठी, सिटिनत चाहिँ नेवारले मनाउँछन्। अब हामीले लोसारको बारेमा पनि कुरा गर्नेछौँ। तमु लोसार चाहिँ पुस 15 मा पर्छ, गुरुङले मनाउँछन्। सोनाम लोसार चाहिँ माघ 15 मा पर्छ, तामाङले मनाउँछन्। ग्याल्पो चाहिँ शेर्पाले मनाउँछन्। चेनाम चाहिँ चेपाङले मनाउँछन्। ढङढङे चाहिँ धिमानले मनाउँछन्। पाल्डोक चाहिँ जिरेलले मनाउँछन्। त्यसै गरी चासोक चाहिँ टाङनाम चाहिँ लिम्बूले मनाउँछन्। अब हामीले यहाँ जात जातिको बारेमा पनि पढ्नेछौँ। राई जातिको बारेमा हामीले विशेष गरेर यहाँ पढ्न पर्ने हुन्छ। परीक्षामा प्रश्नहरू चाहिँ जात जातिदेखि पनि म्याक्सिमम सोधिरहेको छ। राई जातिको कुरा गर्दाखेरि चाहिँ राई जातिले विवाहमा कालो छाता अनिवार्य रहेको हुन्छ। राई जातिको विवाहमा चाहिँ कालो छाता अनिवार्य रहेको हुन्छ। छोरा जन्मे 3 दिनमा र छोरी जन्मे चाहिँ 4 दिनमा न्वारन गर्ने परम्परा रहेको छ। मागी र प्रेम विवाह गर्छन्। सबलाई गाड्ने काम गर्छन् अथवा सब यात्रामा बन्दुक पड्काउने चलन रहेको छ। त्यस्तै गरी अर्को जाति चाहिँ हाम्रो कुसुन्डा भन्ने रहेको छ। अब यसलाई याद गर्दाखेरि चाहिँ दश जस भनेर याद गर्नु होला। कुसुन्डालाई याद गर्दाखेरि दश जस यानि कि कुसुन्डा जातिको यो चाहिँ वासस्थान स्थान भनेर पनि याद गर्न सक्नुहुन्छ। दश जस, दबाट दैलेख, सबाट सुर्खेत, जबाट जाजरकोट, सबाट सल्यान, दश जस भनेर याद गर्नु होला। मध्यपश्चिमको दैलेख, सुर्खेत, जाजरकोट, सल्यानमा बस्छन्। पुसको सन्तान मान्छन्। गाईको दुध र दही त्यस्तै गरी गोबर छुन नहुने मान्यता रहेको छ। त्यस्तै गरी अर्को जाति चाहिँ हाम्रो चेपाङ रहेको छ। चेपाङलाई चाहिँ तपाईँले याद गर्दाखेरि चाहिँ यिनीहरू बस्ने वासस्थान हेर्दाखेरि धागोचिम भनेर याद गर्नु होला। धाबाट धादिङ, गोबाट गोर्खा, चिबाट चितवन, मबाट मकवानपुर, धागोचिम भनेर याद गर्नु होला। 3 पटक दुल्हा दुलहीले विवाहमा टाउको ठोकाउनु पर्ने परम्परा रहेको छ। चिउरीको बोट चाहिँ अनिवार्य दाइजो दिनुपर्ने परम्परा रहेको छ।
चेपाङ जातिको भाषा चाहिँ खाम्ची रहेको छ। यहाँ चे लेखेको छ, त्यसैले यहाँ च आउँछ भनेर याद गर्नुहोस्। भाषा चाहिँ खाम्ची, पर्व चाहिँ चेनाम र पुरोहित चाहिँ पाडे भनिन्छ। चेपाङ जाति चाहिँ केटी माग्न मङ्गलबार मात्र जाने परम्परा रहेको छ। त्यस्तै गरी राउटे जातिको वासस्थान स्थल याद गर्नको लागि पनि जसो याद गर्नुहोला। दाङ, सल्यान, सुर्खेत, जाजरकोट। राउटे जातिको मुख्य मान्छेलाई चाहिँ मानबहादुर भनिन्छ। पैसा छोए पाप लाग्ने मान्यता रहेको छ। कुवाको पानी खाने गर्दछन्। मानिस मर्दा बाँदर मर्ने जालमा राखेर गाड्ने चलन रहेको छ। भाषा चाहिँ खाम्जी रहेको छ। अब यहाँ म तपाईँहरूलाई दुईवटा इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। चेपाङ जातिको भाषा चाहिँ खाम्ची हो। चबाट चेपाङ आउँछ, त्यसैले भाषामा चाहिँ पनि च आउँछ भनेर याद गर्नुहोला। र यहाँ राउटे जातिको भाषा चाहिँ खाम्जी हो। राउटेमा जी, चेपाङमा ची भनेर तपाईँले याद गर्नुहोला। अब चाहिँ हामीले सतार जातिको बारेमा कुरा गर्नेछौँ। सतार जाति चाहिँ डुम्की र झारखण्डदेखि आएका हुन्। झापा र मोरङमा बस्ने गर्दछन्। यिनीहरूले दसैँ नाच नाच्ने गर्दछन्। सोहराय र बाहा पर्व मनाउने गर्दछन्। आग्नेय भाषा परिवारमा पर्दछन्। मृतकलाई चाहिँ कुखुराको चल्लासँग गाड्ने चलन रहेको छ। मृत्यु संस्कारमा चाहिँ अनिवार्य डोरीको खाट चाहिन्छ। त्यस्तै गरी घर अगाडि चाहिँ अनिवार्य बामनी फुलको बोट अथवा रुख लगाउनु पर्ने हुन्छ। हरेक पर्वहरू चाहिँ पूर्णिमामा पर्दछन्। यस्तै गरी अर्को जाति चाहिँ राजवंशी रहेको छ। राजवंशी जातिलाई चाहिँ कोचे भनेर पनि भनिन्छ। उनीहरूलाई तराईको लिम्बू भनेर पनि भनिन्छ। झापा र मोरङमा बस्छन्। 5 प्रकारको विवाह हुने गर्दछ राजवंशीमा। विवाहमा चाहिँ हाडीबाज बजाउने चलन रहेको छ। सिरुवा पर्व, हुक्काहुक्की पर्व मनाउँदछन्। डङ्गुवा प्रथा रहेको छ। डङ्गुवा प्रथा भनेको विधवालाई विवाह गर्ने प्रथा रहेको छ। भाषा चाहिँ ताजपुरिया रहेको छ। त्यस्तै गरी यिनीहरूको पुरोहितलाई चाहिँ गुरुवा भनेर भन्दछन्। त्यस्तै गरी अर्को जाति चाहिँ लेप्चा जाति रहेको छ। लेप्चा जाति चाहिँ इलाममा बस्ने गर्दछन्। कञ्चनजङ्घालाई चाहिँ भगवान मान्ने गर्दछन्। मृतकलाई चाहिँ शुद्ध जलले स्नान गराउने, नयाँ कपडा लगाइदिने गर्दछन्। लास गाड्दाखेरि कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने गर्दछन्। लासलाई मूल ढोकाबाट ननिकाली भित्ता फोरेर निकाल्ने चलन रहेको छ। विवाहपछि दुलहा 6 महिना ससुरालीमा बस्न पर्ने हुन्छ। यिनीहरूको पुरोहितलाई चाहिँ बिजुवा भनेर भनिन्छ। यसपछि चाहिँ हामीले आदिवासी जनजातिको बारेमा पढ्नेछौँ। यहाँदेखि पनि म्याक्सिमम प्रश्नहरू सोधिरहेको छ। आदिवासी जनजाति 61 वटा रहेका छन्। 61 औँ चाहिँ हुम्लु रहेको छ। हुम्लु चाहिँ समूह नभएको हो। 60 औँ चाहिँ राणाथारू हो। उन्नत समूहमा पर्ने जाति चाहिँ 2 वटा रहेका छन्, थकाली र नेवार। सुविधा वञ्चित चाहिँ 15 वटा रहेका छन्। सीमान्तकृत चाहिँ 21 वटा जाति रहेका छन्। अति सीमान्तकृतमा 12 र लोपोन्मुखमा 10 जाति रहेका छन्। अब सबभन्दा पहिले चाहिँ हामीले लोपोन्मुख 10 जातिको बारेमा कुरा गर्नेछौँ। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले सूत्र याद गर्न पर्ने हुन्छ। मेरा कुराले हाँसुकी बकु भन्ने सूत्र छ। यो सूत्र याद गर्नुभयो भने यो 10 वटै आउनेछ। मेबाट मेचे, राबाट राउटे, कुबाट कुसुन्डा, राबाट राजी, लेबाट लेप्चा, हाबाट हायु, त्यस्तै सुबाट सुरेल, किबाट किसान, बबाट बनकरिया, कुबाट कुशबन्दिया भन्ने रहेको छ। जसमा चाहिँ हाम्रो मेचे जाति झापामा बसोबास गर्दछन्। राउटे चाहिँ जाजरकोट, सुर्खेत, सल्यान र डाङमा बसोबास गर्दछन्। कुसुन्डा चाहिँ दैलेख, सुर्खेत, जाजरकोट, सल्यानमा बसोबास गर्दछन्। राजी चाहिँ डाङ र सुर्खेतमा बसोबास गर्दछन्। लेप्चा चाहिँ इलाममा बसोबास गर्दछन्। हायु चाहिँ काभ्रे, रामेछापमा बसोबास गर्दछन्। सुरेल चाहिँ दोलखामा बसोबास गर्छन्। किसान जाति चाहिँ झापा र मोरङमा बस्ने गर्दछन्। बनकरिया मकवानपुरमा बसोबास गर्छन्। कुशबन्दिया चाहिँ बाँकेमा बसोबास गर्दछन्। अब हामीले अति सीमान्तकृत 12 वटा जातिको बारेमा पनि यहाँ जान्न पर्ने हुन्छ। अति सीमान्तकृत 12 वटा जाति याद गर्नको लागि मैले यहाँ सूत्र राखिदिएको छु। ससी, बबो, ठाठु, ड, चेलो, माझदा भनेर याद गर्नुहोला। सबाट सतार, सीबाट सियार, त्यस्तै गरी बदेखि बराम, बोदेखि बोटे, थादेखि थामी, ठुदेखि ठुडाम भनेर याद गर्नुहोला। डदेखि चाहिँ हाम्रो दनुवार भनेर याद गर्नुहोला। चेदेखि चेपाङ, लोदेखि लोहोदेखि लोमी भनेर याद गर्नुहोला। त्यस्तै गरी मादेखि माझी, झादेखि झाँगट र धादेखि धानक भनेर तपाईँले यहाँ याद गर्न सक्नुहुनेछ। सता चाहिँ झापा मोरङमा बस्छन्। सियार गोर्खामा बस्छन्। बराम पनि गोर्खामा बस्छन्। बोटे चाहिँ नदी किनारमा बस्छन्। थामी चाहिँ दोलखामा बस्छन्। खुदाम चाहिँ सङ्खुवासभामा बस्छन्। दनुवा चाहिँ सिन्धुलीमा बस्छन्। चेपाङ चाहिँ मकवानपुरमा बस्दछन्। लोमी चाहिँ सङ्खुवासभामा बस्छन्। माझी चितवनमा बस्ने गर्दछन्। झाँगट चाहिँ रौतहटमा बस्छन्। धानुक चाहिँ तराईको रौतहट, बारा, सुनसरी जिल्लामा बस्छन्। अब बेल विवाह चाहिँ नेवा जातिमा प्रसिद्ध प्रचलन रहेको छ। त्यस्तै गरी विधवा विवाह, जसलाई चाहिँ डङ्गुवा प्रथा भनिन्छ, यो चाहिँ राजवंशी जातिमा प्रचलित रहेको छ। सुपारी विवाह चाहिँ धिमालले गर्ने गर्दछन्। काठको मुडोसँग विवाह चाहिँ गुरुङ जातिमा हुने गर्दछ। गाइनेले विवाहमा गाउने गीतलाई चाहिँ जय मलपट्टा भनेर भनिन्छ। दुलाको बाबु जन्ती नजाने चाहिँ राजवंशी र डुनुवा जातिमा हुन्छ। दुलही लिन दुलहा नजाने चलन चाहिँ मेचे जातिमा रहेको छ। विवाहपछि छुट्टै घर बनाइ बस्ने चाहिँ किसान जाति हुन्।
भागनाटामा विवाह चाहिँ राउटे जातिमा हुन्छ। केटी किनेर विवाह चाहिँ मेचे अथवा झाँगड जातिमा गरिन्छ। अब जात जाति र बसोबास स्थान हामीले यहाँ पढ्नेछौँ। यो पनि म्याक्सिमम सोधिरहेको छ, कुन जाति कहाँ बस्छन् भनेर। टङ्बे र बाह्रगाउँले मुस्ताङमा बस्छन्। बालुङ र टाप्के गुवा चाहिँ टाप्लेजुङमा बस्छन्। पछैया र पोडे चाहिँ हाम्रो काठमाडौँमा बस्छन्। पिरी ल्याङ्मो चाहिँ सिन्धुपाल्चोकमा बस्छन्। हायु पहाडी चाहिँ हाम्रो काभ्रेमा बस्ने गर्दछन्। त्यस्तै गरी राजी चाहिँ डाङमा बस्छन्। दरै चाहिँ तनहुँमा बस्छन्। चिडिमार मगाटी कुसबन्डिया चाहिँ बाँकेमा बस्छन्। नथ चाहिँ सर्लाहीमा बस्छन्। लागत चाहिँ बैतडीमा बस्छन्। ब्यासी चाहिँ दार्चुलामा बस्छन्। कोइरी रौतहटमा बस्छन्। सोनाहा र सोनारा चाहिँ बर्दिया र कैलालीमा बस्ने गर्दछन्। अब यसपछिको हाम्रो टपिक चाहिँ कला भन्ने रहेको छ। यो चाहिँ हाम्रो लिज्वी कालमा नेपालमा कला भित्रिएको हो र कलाको स्वर्णिम युग भनेर मल्लकाललाई भनिन्छ। 13औं शताब्दीलाई चाहिँ मल्लकाललाई चाहिँ कलाको स्वर्णिम युग भनिन्छ। कला विशेष गरेर चित्रकला, मूर्तिकला, वास्तुकला गरेर हामीले 3 भागमा कलालाई विभाजन गर्न सक्छौँ। कला चाहिँ वास्तविक रूपमा 64 प्रकारका हुन्छन्। पाषाण युगमा कलालाई जादु र कलाकारलाई जादुगर भनिन्थ्यो। मूर्तिकला र वास्तुकलाको आधार चाहिँ चित्रकला भएकाले यी तीनवटै कलालाई चाहिँ हामीले ललित कला भनेर पनि भनिन्छ। र हामीले यहाँ विशेष गरेर चित्रकला, मूर्तिकला र वास्तुकला तीनवटा कलाको बारेमा पढ्नेछौँ। चित्रकला भनेको चाहिँ चित्र बनाउने कला हो। यो पनि हाम्रो 3 प्रकारको रहेको छ, ग्रन्थ चित्र, पौभा चित्र र भित्ते चित्र। अब हामीले यसलाई डिटेलमा पढ्नेछौँ। ग्रन्थ चित्र भनेको कागजमा बनाउने चित्र हो। नेपालको सबभन्दा पुरानो ग्रन्थ चित्र चाहिँ पर्जा पारमिताको चित्र रहेको छ। यसलाई हामीले सूक्ष्म चित्र भनेर पनि भन्छौँ। त्यस्तै गरी पौभा चित्रलाई चाहिँ थाङ्का चित्र पनि भनिन्छ। यो चाहिँ कपडामा बनाउने चित्र हो। थाङ्का चित्र पनि भनिन्छ। 2 प्रकारको हुन्छन्। पौभा चित्रको चाहिँ 2 वटा भाग हुन्छन्, पट र मण्डल। पट भागमा चाहिँ बिचमा मुख्य देवता हुन्छन् र सहायकमा छेउछेउमा देवता बनाइन्छ। जस्तै एउटा पेज छ भनेपछि पेजको बिचमा चाहिँ मेन देवतालाई राखिन्छ भने कुना कुनामा 4 वटा कुनामा चाहिँ सहायक देवतालाई राखिन्छ। त्यस्तै मण्डलमा चाहिँ बिचमा कुनै चिन्ह राखिन्छ र छेउमा देवतालाई राखिन्छ। विश्वको सबैभन्दा ठुलो पौभा चित्र चाहिँ जापानमा रहेको छ। नेपालको पुरानो पट चित्र चाहिँ भैरवानन्दको रहेको छ, जुन चाहिँ जयस्थिति मल्लको पालामा निर्माण गरिएको थियो। त्यस्तै गरी भित्ते चित्र भनेको घर, मन्दिर र गुम्बाको भित्तामा बनाउने चित्रलाई चाहिँ भित्ते चित्र भनिन्छ। यो भारतको मधुबनीबाट आएको हुनाले यसलाई मधुबनी कला पनि भनिन्छ। विशेष गरी यो चाहिँ महिलाद्वारा बनाइन्छ। नेपालको प्राचीन भित्ते चित्र चाहिँ बोधिसत्वको रेखाचित्रलाई मानिन्छ, जुन चाहिँ काठमाडौँमा रहेको छ। थारू जातिले भित्तामा बनाउने चित्रलाई मोखा अथवा मोग भनेर भनिन्छ। त्यस्तै गरी गुरुङ जातिले भित्तामा बनाउने चित्रलाई चाहिँ पुराती भनेर भनिन्छ। यो पनि परीक्षामा सोधेको छ। त्यस्तै गरी पश्चिममा चाहिँ फ्रेस्को भनिन्छ भित्ते चित्रलाई। त्यस्तै गरी अर्को चाहिँ हाम्रो मूर्तिकला भनेको छ। अब मूर्तिकलाको बारेमा हामीले केही पढ्नेछौँ। टेराकोट भनेर हामीलाई परीक्षामा म्याक्सिमम सोधेको छ। माटोबाट मूर्ति बनाउने कलालाई चाहिँ टेराकोट भनेर भनिन्छ। नेपालमा सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्षको मूर्ति रहेको छ, जुन चाहिँ पशुपतिमा रहेको छ। सबैभन्दा सानो मूर्ति चाहिँ विश्वरूपाको मूर्ति हो, जुन चाहिँ पाटनमा रहेको छ। सबैभन्दा अग्लो मूर्ति चाहिँ शिवको मूर्ति हो, जुन चाहिँ 43 मिटर अग्लो छ, जुन चाहिँ साँगामा रहेको छ। सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढा नीलकण्ठमा रहेको छ। त्यस्तै गरी अब हामीले वास्तुकलाको बारेमा पनि पढ्नेछौँ। बसोबास स्थानको निर्माणसँग सम्बन्धित कलालाई चाहिँ वास्तुकला भनिन्छ। वास्तुकलाको शैलीलाई चाहिँ प्यागोडा शैली, शिखर शैली र स्तूप शैली गरेर 3 भागमा विभाजन गरिएको छ। प्यागोडा शैलीको विकास जापानमा भएको हो। शिखर शैलीको ग्रिसमा भएको हो भने स्तूप शैलीको विकास चाहिँ भारतदेखि भएको हो। मौर्य सम्राट अशोकको पालादेखि भएको मानिन्छ। अब प्यागोडा शैलीमा तपाईँलाई परीक्षामा चाहिँ कुन मन्दिर कुन शैलीमा बनेको छ भनेर पनि सोधिरहेको हुन्छ। अब प्यागोडा शैलीमा बनेका मन्दिरहरूलाई याद गर्नको लागि मैले एउटा सूत्र बनाएको छु, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो सूत्रलाई चाहिँ तपाईँले बीके एनटिबीमा MP3 CD बजा केपीको भनेर याद गर्नुहोला। बीके एनटिबीमा MP3 CD बजा केपीको। अब तपाईँले यसलाई याद गर्दाखेरि चाहिँ अब बीदेखि बसन्तपुर दरबार, केदेखि कैलाशकूट भवन, बीदेखि बालभैरव मन्दिर, केबाट चाहिँ काष्ठ मण्डप। अब एनटिबीको याद गर्दाखेरि चाहिँ नुवाकोट मन्दिर, टीबाट तलेजो भवानी, भीबाट भद्रादिवास भनेर आइसक्यो। त्यस्तै गरी एनटिबीमा भनेछ, यसलाई चाहिँ तपाईँले मानगिरे भनेर याद गर्नुहोला। मालाई चाहिँ MP3 भनेको छ। अब एमपीबाट चाहिँ तपाईँले एमबाट मनोकामना, पीदेखि पशुपतिनाथ भनेर याद गर्नुहोला। MP3 भइसक्यो। अब सिडी भन्ने रहेको छ, सिडी बजा केपीको भन्ने रहेको छ। सीबाट चाङ्गुनारायण भनेर याद गर्नुहोला। डीबाट दत्तात्रेय भनेर याद गर्नुहोला। केदेखि कुम्बेश्वर याद गर्नुहोला। पीदेखि पलाञ्चोक भगवती भनेर याद गर्नुहोला। त्यस्तै गरी अर्को चाहिँ हाम्रो न्याटपोल भन्ने पनि रहेको छ। न्याटपोल चाहिँ अग्लो र ठुलो हो र सबभन्दा पुरानो चाहिँ चाङ्गुनारायण हो। तपाईँले यो सूत्रदेखि सम्पूर्ण याद गर्न सक्नुहुनेछ। अब प्यागोडा शैलीको बारेमा जानकारी दिइसकेपछि अब हामीले शिखर शैलीको बारेमा पढ्नेछौँ। शिखर शैलीलाई याद गर्ने सूत्र चाहिँ केबीजे बम भन्ने रहेको छ।
केबिजे बम, केदेखि पाटनको कृष्ण मन्दिर जसको चाहिँ 21वटा गजुर रहेको छ, ढुङ्गाले बनेको ठुलो मन्दिर हो। बीबाट ब्रह्मा मन्दिर, जेबाट जगन्नाथ नारायण मन्दिर भनेर याद गर्नु होला। बीदेखि वत्सला देवी मन्दिर, एदेखि अष्टनारायण मन्दिर र एमदेखि चाहिँ महाबौद्ध पाटनको। पाटनको महाबौद्ध चाहिँ इँटाले बनेको मन्दिर हो, 1000 बुद्धको मन्दिर भनेर पनि भनिन्छ। अब शिखर शैली भनेको चाहिँ सुरुत्त परेर माथि चुलिँदै गएको छाना नभएको शैलीलाई चाहिँ शिखर शैली भनिन्छ। तल फ्लाकिलो हुन्छ, माथि साँघुरो चाहिँ हाम्रो प्यागोडा शैलीमा हुन्छ। तपाईँले प्यागोडा शैली, शिखर शैली, स्तूप शैली कस्तो हो भनेर गुगल गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईँले यहाँ फोटोहरू देख्न सक्नुहुनेछ। स्तूप शैली याद गर्दाखेरि चाहिँ एमबिएस याद गर्नुहोला। एमदेखि मायादेवी मन्दिर, बीदेखि बौद्धनाथ, एसदेखि स्वयम्भूनाथ भनेर याद गर्नुहोला। यो चाहिँ तल फुकेको, फराकिलो र माथि सुकेको हुन्छ। अब यस्तै गरी अब कलाको कुरा गर्दाखेरि हामीले अर्निकोको कुरा पनि गर्न पर्ने हुन्छ। अर्निकोको जन्म चाहिँ 1300 पाल्पामा भएको थियो। विक्रम सम्वत 1317 चाहिँ राजा जय भीमदेवको पालामा उनी चीन गएका थिए। चीनको शासक कुशला खाँको निमन्त्रणामा उनी चीन गएका थिए। 180 जनाको समूह लगेर उनी चीन गएका थिए। उनले चाहिँ पाइटास्टे शैलीको विकास गरेका थिए, जुन चाहिँ प्यागोडा शैलीमा पर्दछ। अब यहाँ हामीले केही शैलीहरू हेर्नेछौँ। यहाँ चाहिँ राजपूत शैली रहेको छ। जानकी मन्दिर, जगन्नाथ मन्दिर चाहिँ राजपूत शैलीको उदाहरणहरू रहेको छ। यो चाहिँ मिश्रित शैली रहेको छ। जानकी मन्दिर चाहिँ जुन चाहिँ राजपूत र मुगल शैलीको कम्बिनेसन रहेको छ। मुगल शैलीमा चाहिँ धरारा र ताजमहल पर्दछ। युरोपेली शैलीमा चाहिँ सिंहदरबार पर्दछ। युरोपेली शैलीलाई चाहिँ ग्रिक शैली पनि भनिन्छ। यसभित्र चाहिँ सिंहदरबार, त्यस्तै गरी बबर महल, केशर महल, नारायणहिटी दरबार, लाल दरबार, थापाथली दरबार र रानी महल छ। यसलाई याद गर्नको लागि चाहिँ तपाईँले बडा सिके लाललाई थानामा छ भनेर याद गर्नुहोला। बडा सिके लाल थानामा छ भनेर याद गर्नुहोला। बदेखि बबर महल, रादेखि रानी महल, सीदेखि सिंहदरबार, केदेखि केशर महल, लादेखि लाल दरबार, लालदेखि चाहिँ लाल दरबार, थादेखि थापाथली दरबार, त्यस्तै गरी नादेखि चाहिँ नारायणहिटी दरबार भनेर तपाईँले यसरी याद गर्न सक्नुहुनेछ। यस्तै गरी सम्राट अशोक नेपाल आउँदा बनाउन लगाएको अशोक स्तम्भ चाहिँ 3वटा रहेको छ। हनुमान ढोकाको पुरानो नाम चाहिँ बुटपौँ दरबार हो। वास्तुकलाको मूल आधार चाहिँ स्थापत्य वेदलाई मानिन्छ। नेपालको अग्लो मन्दिर चाहिँ न्याटपोल मन्दिर हो, जुन चाहिँ भक्तपुरमा रहेको छ। 108 फिट अग्लो रहेको छ। रानी महल निर्माण गर्न 10 वर्ष समय लागेको थियो। पूर्णदेवा दरबार चाहिँ रौतहटमा रहेको छ। खुल्ला सङ्ग्रहालय चाहिँ काठमाडौँमा रहेको छ। पहिलो महिला चित्रकार चाहिँ डबल आसम हुन्। शरीरमा बुट्टा खोपेर चित्र बनाउने चलन चाहिँ थारू जातिदेखि आएको हो। विलास मन्दिर चाहिँ बसन्तपुर दरबारमा रहेको छ। अब हामीले परीक्षामा म्याक्सिमम सोधिरहेको अर्को टपिकको बारेमा कुरा गर्नेछौँ, डिजाइनहरू। साथको लोगो बनाउने चाहिँ शैलेन्द्र महर्जन हुन्। नयाँ धरारा बनाउने चाहिँ विष्णु पन्थी हुन्। त्यस्तै गरी शहीद गेट र नेपाल झण्डाको डिजाइन गर्ने चाहिँ शङ्करनाथ रिमाल हुन्। सिंहदरबारको डिजाइन गर्ने चाहिँ कुमार नरसिंह राणा हुन्। त्यस्तै गरी नारायणहिटी दरबारको डिजाइन गर्ने चाहिँ बिफोन हुन्। कर्णाली पुलको डिजाइन गर्ने चाहिँ स्ट्यानेन हुन्। युएनओको लोगो बनाउने चाहिँ डोनाल्ड म्याक गिलेन्सिनिस हुन्। अब हामीले साहित्यको बारेमा पनि थोरै पढ्नेछौँ। साहित्यदेखि म्याक्सिमम तपाईँलाई सोध्यो भनेपछि साहित्यमा चाहिँ कुन पुरस्कार कसले प्राप्त गर्यो भनेर सोधिरहेको हुन्छ। यो चाहिँ 2081मा, 82मा, 83मा कुन पुरस्कार कसले प्राप्त गर्यो अथवा कुन किताबले प्राप्त गर्यो, कुन लेखकले प्राप्त गर्यो भनेर सोधिरहेको हुन्छ। यो चाहिँ तपाईँले करेन्ट एकदम ताजा र त्योभन्दा अघिल्लो सालको हेर्नुहोला र सुरुतिरको हेर्नुहोला। साहित्यको कुरा गर्दाखेरि चाहिँ साहित्यलाई प्राथमिक काल, मध्यकाल, माध्यमिक काल र आधुनिक काल गरेर 3वटा कालमा विभाजन गरिएको छ। प्राथमिक काल चाहिँ 1801 देखि 1940 सम्मको समयावधिलाई चाहिँ प्राथमिक काल भनिन्छ। यसमा चाहिँ वीरता, साहस र पराक्रमबारे वर्णन गरिन्थ्यो। पृथ्वीनारायण शाह चाहिँ नेपालको पहिलो कविता हो, जुन चाहिँ प्राथमिक कालमा लेखिएको थियो। शुभानन्द दासले लेखेका थिए। माध्यमिक काल भनेको चाहिँ 1940 देखि 1975 सम्मको अवधिलाई चाहिँ माध्यमिक काल भनिन्छ। माध्यमिक कालमा चाहिँ राजा र राणाहरूको वर्णन गरिन्थ्यो। मोतीराम भट्ट चाहिँ त्यति बेलाका युवा कवि थिए, जसलाई चाहिँ गजेन्द्र मोक्ष भनिन्छ। चक्रमणि चालिसे, पहलमान सिंह स्वार, शम्भु प्रसाद ढुङ्गेल त्यति बेलाका कविहरू थिए। त्यसै आधुनिक काल चाहिँ 1975 देखि हालसम्मको अवधिलाई चाहिँ आधुनिक काल भनिन्छ। लेखनाथ पौडेलको आगमनपछि आधुनिक कालको सुरुवात भएको थियो। लेखनाथ पौडेलले चाहिँ ऋतु विचार भनेर लेखेका थिए। नेपाली साहित्यमा कसले के गर्यो त्यो पनि हामी हेर्नेछौँ। कथा लेख्ने चाहिँ गुरुप्रसाद मैनाली हुन्, जसले चाहिँ नासो कथा सङ्ग्रह लेखेका थिए। नाटक लेख्ने चाहिँ बालकृष्ण सम हुन्, जसले चाहिँ मुटुको बेथा भन्ने नाटक लेखेका थिए। उपन्यास लेख्ने चाहिँ रुद्रराज पाण्डे हुन्, जसले चाहिँ रूपमती भन्ने उपन्यास लेखेका थिए। मनोविज्ञान चाहिँ बिपी कोइरालाले लेखेका थिए, चन्द्रवदन भन्ने। निबन्धको सुरुवात चाहिँ लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए, असारको 15 भन्ने निवेदन लेखेका थिए। बढी बिक्री भएको उनको कृति चाहिँ मुनामदन हो। कविता लेख्ने चाहिँ लेखनाथ पौडेल हुन्, जसले चाहिँ ऋतु विचार भन्ने कविता लेखेका थिए। अब कुन कविलाई के उपाधिले सम्मान गरिन्छ त्यसको बारेमा कुरा गरौँ। महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई भनिन्छ। युवा कवि काजीदाई भनेर सिद्धिचरण श्रेष्ठलाई भनिन्छ।
आधुनिक कवि, गद्य कवि भनेर गोपाल प्रसाद रिमाललाई भनिन्छ। आदिकवि चाहिँ भानुभक्त आचार्यलाई भनिन्छ। आँसु कवि शम्भुप्रसाद ढुङेललाई भनिन्छ। युवा कवि, सिङ्गारिक कवि चाहिँ मोतीराम भट्टलाई भनिन्छ। त्यस्तै गरी राष्ट्रकवि चाहिँ माधव प्रसाद घिमिरेलाई भनिन्छ। कवि शिरोमणि चाहिँ लेखनाथ पौड्याललाई भनिन्छ। नाट्य सम्राट चाहिँ बालकृष्ण समलाई भनिन्छ। स्वर सम्राट चाहिँ नारायण गोपाल गुरुबाचार्यलाई भनिन्छ। स्वर सम्राट नारायण गोपालको नाम चाहिँ नारायण गोपाल गुरुबाचार्य हो। अटल बहादुर चाहिँ पहलमान सिंह सुवारलाई भनिन्छ। अब यसपछि चाहिँ हामीले केही साहित्यकार र उनीहरूको पहिलो कृतिको बारेमा कुरा गर्नेछौँ। भानुभक्त आचार्यको पहिलो कृति चाहिँ बालकाण्ड हो। लेखनाथ पौड्यालको चाहिँ शिशुबोधनी हो। माधव प्रसाद घिमिरेको पहिलो कृति नवमञ्जरी हो। बालकृष्ण समको चाहिँ मुटुको बेटा हो। भवानी बिच्छुको चाहिँ गुणकेशरी हो। पिमडिडी तिवारीको चाहिँ मेरा बयासी गजल भन्ने हो। सिद्धिचरण श्रेष्ठको चाहिँ उर्वशी हो। चक्रपाणी चालिसेको चाहिँ मच्छिन्द्रनाथको कथा हो। जय पृथ्वी बहादुर सिंहको अक्षराङ्क माला हो। बिपी कोइरालाको दोषी चस्मा हो भने लक्ष्मीप्रसाद देवकोटाको पूर्णिमाको जलादी भन्ने पहिलो कृति रहेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई जात, जाति, भाषा, धर्म, संस्कृति, कला, साहित्यको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भनेपछि यो भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरू समक्ष यो भिडियोलाई सेयर गर्नुहोला ताकि उनीहरूलाई पनि लोकसेवा तयारी गर्न एकदमै सजिलो होस्। मैले तपाईँहरूलाई यसमा चाहिँ नोटको रूपमा राखेर सम्पूर्ण कुराको जानकारी दिएको छु। यसबाट म्याक्सिमम परीक्षामा प्रश्नहरू पनि पहिला सोधिसकेको छ र आउने दिनहरू पनि यसबाट प्रश्नहरू आउनेछ। त्यसैले यसलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। बाँकी चाहिँ तपाईँले कुन पुरस्कार कुन कृतिले पायो भन्ने कुराहरू चाहिँ अनलाइनदेखि सर्च गरेर पनि हेर्नुहोला, किनभने त्यो चाहिँ चेन्ज भइरहने कुरा हो। त्यो कुराहरू चाहिँ मैले यहाँ समावेश गरेको छैन। आजको लागि यति नै। अब अन्य टपिकसहित नयाँ भिडियोमा भेट गर्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते। आजको लागि यति नै। नयाँ टपिकको साथ तपाईँहरूसँग फेरि भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।